म टेक्सास डालसबाट त्यहाँ न्युजिल्यान्डमा आउँदाखेरि केही साथीहरूसँग भेट भएको थियो, केहीसँग आज भेट हुने मौका पायो। अब यो स्रष्टा साँझ र न्युजिल्यान्ड आइएलएस मिलेर यो पहिलो प्रयास हो। अब यस्ता कार्यक्रमहरू अरू पनि गर्ने भनेर सञ्जयजी तात्तिनु भएको छ। अब हेरौँ कहिले हुन्छ। सबैलाई स्वागत छ। ल सञ्जयजी सबैलाई म्युट गर्न भन्नु न। धन्यवाद प्रभात सर। सर्वप्रथम म यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मानवहरूलाई म स्वागत गर्न चाहन्छु। यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि थोरै केही नियमहरू, कृपया आफू बाहेक अरू बोल्दाखेरि म्युट गर्नु होला। म अझै पनि केही साथीहरू म्युट नभएको देखिरहेको छु। र हामीले यस कार्यक्रम विशेष गरी यहाँका स्रष्टाहरूले उहाँका पाठकहरूलाई पनि आफ्नो रचना सुनाउन पाउने र उहाँका स्रष्टाहरूले यहाँका पाठकहरूलाई पनि सुनाउन पाउने र एक आपसमा सिक्ने पनि त्यो क्रम अगाडि बढोस् भनेर यो पुलको भूमिका हाम्रो प्रभात सरले गर्नुभएको छ र उहाँको म सहयोगी भूमिकामा छु। म यस कार्यक्रमलाई विलम्ब नगरिकन सुरुवात गर्न चाहन्छु। त्योभन्दा अगाडि यस कार्यक्रमको रेकर्डेड भर्सन हेरिरहनु हुने सम्पूर्ण मानवहरूलाई फेसबुक लाइभमा हामीले जोडिन नसकेको कारणले गर्दाखेरि क्षमा प्रार्थी पनि छु। म यस कार्यक्रम सुरुवात गर्न न्युजिल्यान्डबाट राजेन्द्र पाण्डेजीलाई एउटा रचना वाचन गरिदिनु हुन अनुरोध चाहन्छु। राजेन्द्रको माइक म्युटमा छ, कृपया अनम्युट गरेर अनम्युट गरौँ राजेनजी। नमस्ते सबैजनालाई। म धेरै समय लिन चाहन्न, एउटा कविता सुनाइहाल्छु। मेरो ब्याकग्राउन्डमा अलिकति म्युजिक पनि राखेको छु मैले, सुनिन्छ होला। मेरो कविताको शीर्षक छ छुटेका ती आफ्नाहरू। मलाई अझै याद छ त्यो दिन, दुई ठुला झोलासँगै मैले मेरो सहर छोडेको। एक झोलामा मेरा सामानहरू थिए, अर्कोमा मेरा सपनाहरू, तर दुवै झोला उत्तिकै भारी। म सोच्थे मलाई चाहिने चिज मसँगै आएका छन्, तर दिन बित्दै गए अनि थाहा हुँदै गयो धेरै चिज छुटेका रहेछन्। छुटेका ती आफ्नाहरू क्रमशः ल्याउन नखोजेको पनि होइन, मैले बोलाउन नखोजेको पनि होइन, तर केही चिज यता आउँछु भन्छन्, केही यता आउनै मान्दैनन्। मैले बोलाउँदा मेरो दसैँ पनि यतै आउन तयार छ। दसैँको त्यो माहौल अनि चङ्गासँगै उडेका ती मनहरू पनि यतै आउन तयार छन्। तर त्यही दसैँमा बाले किन्देको एकजोर नयाँ लुगाको त्यो मिठो सुगन्ध भने यता आउनै मान्दैन। अँध्यारोमा त उसै बल्छ, तर उज्यालोमा पनि दियो बल्ने तिहारको त्यो समय कसलाई मन पर्दैन होला। मेरो लागि त्यो तिहार पनि यतै आइदिन्छु भन्छ। आँगनभरि फुलेका ती सयपत्री अनि मखमली फुलहरू पनि यतै आइदिन्छु भन्छन्, तर त्यही तिहारमा खेलिने देउसी र भैलीको त्यो मिठो भाका भने यता आउनै मान्दैन। मेरा लागि मेरो शिवरात्रि पनि यतै आउन तयार छ। मनै पखाल्ने त्यो पवित्र जल अनि शिरै झुकाउने ती शङ्खका ध्वनिहरू पनि आउन तयार छन्, तर त्यही शिवरात्रिमा खाएको प्रसादको जुन नशा छ त्यो नशा भने यता आउनै मान्दैन। सधैँ त होइन, तर अप्ठ्यारोमा पर्दा भगवानलाई सम्झिने गर्छु म। सधैँ त होइन, तर अप्ठ्यारोमा पर्दा भगवानलाई सम्झिने गर्छु म। मेरा लागि त्यो भगवान पनि यतै आउन तयार छ। भगवान बस्ने त्यो मूर्ति अनि त्यो मन्दिर पनि आउन तयार छ, तर त्यही मन्दिरको आँगन टेक्दा जुन आस्था त्यहाँ आउँछ त्यो आस्था भने यता आउनै मान्दैन। जब हिउँदमा सूर्य उदाउँछ, त्यो हिउँले भरिएको हिमाल अझै पनि याद छ मलाई। मेरै अगाडि उभिए जस्तो लाग्थ्यो, मेरो साथी जस्तै। मैले बोलाउँदा त्यो हिमाल पनि यतै आउन तयार छ, तर सूर्यको किरण पर्दा त्यो हिमालमा जुन चमक आउँछ त्यो चमक भने यता आउनै मान्दैन। मैले बोलाएँ भने त्यहाँका ती मेरा भन्ज्याङ चौतारीहरू पनि आउन तयार छन्। मैले बोलाएँ भने त्यहाँका ती मेरा भन्ज्याङ चौतारीहरू पनि आउन तयार छन्। ती उकाली ओह्रालीहरूमा सँगै हिँडेका साथीहरू पनि आउन तयार छन्। तिनै साथीहरूसँग मिली कयौँ बदमासी गरियो, तर त्यो बदमासी गरिसकेपछिको जुन मजा आउँछ त्यो मजा भने यता आउनै मान्दैन।
मैले देश छोडेदेखि मेरो उमेर पनि मैसँग आयो, मेरो विलासिता र मेरा रहरहरू पनि मैसँग आए, अझ भनौँ मेरो जिन्दगी हर कदम मैसँग हिँड्छ। तर जिन्दगी जिउनुको जुन मजा त्यहाँ आउँछ, त्यो मजा भने यता आउनै मान्दैन। मैले सताउने मेरी माया छिन्, म रिसाउने उनीसँगै, म खुसाउने उनीसँगै, उनी पनि मैसँग हिँड्न तयार छिन्। तर त्यो खेत, त्यो खलियान अनि त्यो हरियाली देख्दा उनको ओठमा आउने त्यो मिठो मुस्कान भने यता आउनै मान्दैन। त्यसैले त म भन्छु, मसँग सब थोक छ यहाँ, मसँग सब थोक छ यहाँ, तर पनि म अपुरो छु, तर पनि म अधुरो छु, किनकि मसँग मेरो देश छैन, मसँग मेरो सहर छैन। धन्यवाद। वाह, बहुत मार्मिक। अरे मिठो कविता गयो। एकदम राम्रो। अब म टेक्सासबाट विजय राज भट्टराईजीलाई बोलाउँछु। उहाँ चाहिँ नि नेपाली समाज अफ टेक्सासका पहिलेको महासचिव हो, त्यसपछि एएनएमा पनि हुनुहुन्छ, त्यसै गरेर विभिन्न यहाँको एउटा हस्ती हो र साहित्यमा पनि निकै कलम चल्छ, जमानादेखि चल्छ। उहाँले किताब पनि निकाल्नु भएको छ। विजयजी प्लिज। धन्यवाद दाइ। म विजय राज भट्टराई टेक्सासबाट। मेरो कविताको शीर्षक छ मनहरू। मनहरू मनहरू किन यसरी बेचैन छन्? उभिएको माटो उही छ, जन्मिएको भूमि उही छ, काम उही छ, दाम उही छ, तर मन अस्ति हिजो आज एकपछि अर्को न्युमा क्रमशः भरालिँदैछ। तर मन अस्ति हिजो आज एकपछि अर्को न्युमा क्रमशः भरालिँदैछ। मनै त हो, कहिले तलमाथि हुन सक्छ, स्वाभाविक हो, यदा कदा बाटो बिरिन सक्छ, तर सीमा नागेर बाटो बिराउनु संयोग मात्र हुन सक्दैन। अचेल हताश छन् केही थान मनहरू, युद्ध हारेका सिपाही झैं, स्खलित यौन पिपासु झैं, सही गलत छुट्याउन नसकेर चन्द्र सूर्य उठाउने हातहरू आमाको सुन्दरतामै बलात्कार गर्न पन्जा लप्काउँदैछन्। अचेल हताश छन् केही थान मनहरू, युद्ध हारेको सिपाही झैं, स्खलित यौन पिपासु झैं, सही गलत छुट्याउन नसकेर चन्द्र सूर्य उठाउने हातहरू आमाका सुन्दरतामै बलात्कार गर्न पन्जा लप्काउँदैछ। किन हो कुन्नी मनहरू, आमाको ताते ताते कोखाई बिर्सेर हिजो तरकारीमा परेको टाठो न्युलाई न्यु बनाएर। किन हो कुन्नी मनहरू, आमाको ताते ताते कोखाई बिर्सेर हिजो तरकारीमा परेको टाठो नुनलाई न्यु बनाएर दाजुभाइ दिदी बहिनीसँग पत्नी च्यापेर छुट्टिन खोज्दैछ। मैले यहाँ यो शब्दलाई प्रतीकात्मक रूपमा प्रयोग गरेँ। हेर बाबु आमा हुन्। पत्नी फेरिन सक्छ, तर आमा फेरिन्न। दाजुभाइ दिदी बहिनीको रिस तान्न पराईका सामु आमालाई निर्वस्त्र बनाउनु। सम्झाऊ तिम्रा ती मनहरूलाई। हो, मनहरू बरालिन्छन् बेला बेलामा। पढ त हरेक आत्महत्याका नोटहरू, त्यहाँ बरालिएकै मनका कथाहरू हुन्छन्। बोलाऊ ती सबै मनहरूलाई, आऊ सबै सँगै बसौं, सल्लाह गरौं। तिमीलाई प्रश्न थाहा छ, म नेपाली, तिमी पनि नेपाली, म पनि भूतपूर्व, तिमी पनि भूतपूर्व, म पनि वर्तमान, तिमी पनि वर्तमान, एकपटकको नेपाली, सधैँको नेपाली, एउटै नारा, जन्मभूमि एउटै, कर्मभूमि एउटै, एजेन्डा एउटै, उद्देश्य एउटै, राष्ट्रगान एउटै, पहिचान एउटै, अनि केका लागि झण्डा फरक। आऊ एउटै झण्डा समाएर भनौं, सम्पूर्ण नेपालीहरू एक हौं, हाम्रो नेपाल जिन्दाबाद। आऊ एउटै झण्डा समाएर भनौं, सम्पूर्ण नेपालीहरू एक हौं, हाम्रो नेपाल जिन्दाबाद। धन्यवाद विजय सरलाई। एकदमै राम्रो राष्ट्र प्रेम सहितको भाव झल्किने यस कवितालाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब जोड्न चाहन्छु न्युजिल्यान्डबाट पशुपति कर्मचारी सरलाई। कृपया अनम्युट गरेर आफ्नो रचनाहरू भाषण गरिदिनु अनुरोध गर्न चाहन्छु। पशुपति कर्मचारी सर यहाँको एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँका हाइक्यूमा पनि कलमहरू चल्छन् र न्युजिल्यान्ड नेपाली साहित्य समाजको उहाँ पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। पशुपति सर, हजुरलाई पहिला अनम्युट गरिदिनु होला, अनि
हजुर हजुरको म्युटमा छ फोन। ए ल ओके ओके अब हजुर सर भयो। अब भयो है कि? हजुर सर। ल सारा साथीभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सबभन्दा पहिले त आयोजक 2 सञ्जय सर र प्रभात सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब म कविता सुरु गर्छु। सानो 2टा छ, 2टा एकैचोटि भनौँ है सञ्जय सर? हाइक्यू हो भने ठिक छ सर। होइन हाइको होइन, एकचोटिमा एउटा मात्र। एउटा मात्रै? ल ओके ओके ओके। नयाँ साल। भोकै सुत्ने अनगिन्ती हारेका अनुहारहरूलाई हेर्न, भोकै सुत्ने अनगिन्ती अनुहारहरूलाई हेर्न एकपटक पुनः यहाँ नयाँ साल आएको छ। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना बोकेर, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना बोकेर। तर प्रत्येक नयाँ साल यहाँबाट पराजित भइजाने मैले महसुस गरिरहेछु। धन्यवाद। धन्यवाद सर। छोटो मिठो धन्यवाद। अब म टेक्सासबाट बिटु केसीजीलाई निम्ताउँछु। उहाँको एउटा गीती एल्बम निस्किया छ। ह्युस्टनमा बस्नुहुन्छ र साहित्यिक गतिविधिमा धेरै अगाडिदेखि सक्रिय हुनुहुन्थ्यो। उहाँ पहिले रेडियो नेपाल कि टिभी? रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र सञ्चालन होइन, बाल कार्यक्रमहरुमा सुरुवात गरेको। ल हिमालयमा चाहिँ हो। उहाँको यति लामो छ कि मैले त्यो भन्ने चाहिन सकेको। त्यो एउटा हाम्रो यता टेक्सासको एउटा हामीले मान्नुपर्ने व्यक्तित्व हो। ल म बिटुजीलाई अनुरोध गर्छु। धन्यवाद प्रभातजी। सबैलाई मेरो हार्दिक आभार। म सुरु गर्छु। मेरो कविताको शीर्षक छ मेरो सेतो मास्क। मेरो सेतो मास्क। कविताको शीर्षक। दिनको 10 घण्टा मैले काममा खर्चिने समय, यो एक भित्ताको मास्क जीवन मरणको सेतु बनेर तिर्सिएको छ मेरो अनुहारको आधा हिस्सा ओगटेर। दिनको 10 घण्टा मैले काममा खर्चिने समय, यो एक भित्ताको मास्क जीवन मरणको सेतु बनेर तिर्सिएको छ मेरो अनुहारको आधा हिस्सा ओगटेर। म र मेरो अदृश्य शत्रु बीच कथित ढाल भएर उभिएको यो सेतो मास्क परास्त गर्न शत्रुलाई गतिलो हतियार हो भनी मान्नै परेको छ मैले आज। भलै डाक्टर, नर्स र सुरक्षाकर्मीका मृत्यु फेहरिस्तले यसमाथि निरन्तर औँला ठड्याइरहेकै किन नहोस्। अधिकारको वकालत गर्नेहरू आज म हाँसु कि रोऊँ। अधिकारको वकालत गर्नेहरू आज म हाँसु कि रोऊँ। सास फेर्नु मेरो जन्मसिद्ध अधिकार। सास फेर्नु मेरो जन्मसिद्ध अधिकार। म जीवित हुनुको प्रमाण। कृपया भनिदिनुस् निश्वास दिँदै फेरिएका सासको हिसाब म कोसँग मागु। कृपया भनिदिनुस् निश्वास दिँदै फेरिएका सासको हिसाब म कोसँग मागु। खुल्ला हावामा निष्फिक्री भएर फेर्न नपाएको सास पनि सास नै हुँदो रहेछ। खुल्ला हावामा निष्फिक्री भएर फेर्न नपाएको सास पनि सास नै हुँदो रहेछ। शत्रुमाथि धावा बोल्न नसकिने बाँच्नुको जिजीविसासँग मास्क भित्र बन्धक यो जीवन कठै कति शिथिल
लाचार र निरीह छ। इतिहास सबूत छ मान्छे हरुवा प्राणी हुँदै होइन भनेर। हो इतिहास सबूत छ मान्छे हरुवा प्राणी हुँदै होइन भनेर। कालो बादलभित्र चाँदीको घेरा भए जस्तै मात्र त्यो उज्यालो देख्नु छ अब। चाँदीको घेरा भए जस्तै मात्र त्यो उज्यालो देख्नु छ अब। बिरामी मान्छे, बिरामी समाज, बिरामी देश, बिरामी विश्व। बिरामी मान्छे, बिरामी समाज, बिरामी देश, बिरामी विश्व र बिरामी मानसिकतालाई निस्तेज पार्न कसै गरी अदृश्य शत्रुलाई निमिट्यान्न पार्न तागत र साहस जुटाउनु छ। आउँ सबै मिली सबको सुस्वास्थ्यको प्रार्थना गरौँ। आउँ सबै मिली सबको सुस्वास्थ्यको प्रार्थना गरौँ। दीर्घायुको कामना गरौँ। यो सेतो मास्क त्यस्तै त्यस्तै चाँदीको घेरा बनोस्। यो सेतो मास्क त्यस्तै त्यस्तै चाँदीको घेरा बनोस्। डुब्न लागेकोलाई त्यान्द्रोको सहारा बनोस्। मास्कमय बनेको यो विश्वलाई हेर्छु। मास्कमय बनेको यो विश्वलाई हेर्छु। बिमारी र मृत्युको खबरहरूलाई निहाल्छु। लाग्छ शान्तिको प्रतीक मेरो सेतो मास्कले एउटै भाषा बोलेको छ। लाग्छ शान्तिको प्रतीक मेरो यो सेतो मास्कले एउटै भाषा बोलेको छ। एउटै गीत गाएको छ। एउटै भाषा बोलेको छ। एउटै गीत गाएको छ। बाँच र बचाऊ, बाँच र बचाऊ। धन्यवाद। धन्यवाद विद्युत केसीजीलाई। हामी कोरोना भाइरसले यति चेतविचत छौँ। अब यो बेला चाहिँ यस्ता कविताहरू आउनु स्वाभाविक पनि छ। धेरै धन्यवाद। हामीले न्युजिल्यान्ड र न्युजिल्यान्डका स्रष्टाहरू बीच जुन साहित्यिक आदान प्रदान कार्यक्रम राखेका छौँ यस सार्थक भइरहेको छ। यसको लागि फेरि पनि सम्पूर्ण महानुभावलाई धन्यवाद दिन चाहन्छु। म कार्यक्रममा जोड्न चाहन्छु हाम्रो मोहन आचार्यज्यूलाई। न्युजिल्यान्डको उहाँ डनडिनमा हुनुहुन्छ। मोहनजी स्वागत छ। कृपया एउटा रचना वाचन गरिदिन अनुरोध गर्न चाहन्छु। सबैजनालाई नमस्कार र म यो अवसर प्रदान गर्नुभएकोमा नेपाली साहित्य समाजलाई एकदमै हृदयदेखि नै आभार गर्न चाहन्छु। म हतार नगरिकन एउटा गजलतर्फ जान चाहन्छु। म आज एउटा गजल सुनाउन चाहन्छु र गजल यसरी सुरु हुन्छ। हर बिहानी घरको जस्तो कहाँ हुन्थ्यो र, हर बिहानी घरको जस्तो कहाँ हुन्थ्यो र, जिन्दगानी परदेशको कहाँ हुन्थ्यो र, हर बिहानी घरको जस्तो कहाँ हुन्थ्यो र, जिन्दगानी परदेशको कहाँ हुन्थ्यो र, रहरका अग्ला पर्खालहरू नाग्न, रहरका अग्ला पर्खालहरू नाग्न, रहरका अग्ला पर्खालहरू नाग्न, सजिलै सोचे जस्तो कहाँ हुन्थ्यो र, सजिलै सोचे जस्तो कहाँ हुन्थ्यो र, हर बिहानी घरको जस्तो कहाँ हुन्थ्यो र, न त लम्बाइ नै छुन सके, न उचाइ नै टेकियो, न लम्बाइ नै छुन सके, हर बिहानी घरको जस्तो कहाँ हुन्थ्यो र, जिन्दगानी परदेशको कहाँ हुन्थ्यो र, न त लम्बाइ नै छुन सके, न त उचाइ नै टेकियो, जीवनको आयतन गणितको जस्तो कहाँ हुन्थ्यो र, जीवनको आयतन गणितको जस्तो कहाँ हुन्थ्यो र, हर बिहानी घरको जस्तो कहाँ हुन्थ्यो र, मन्दिर बाहिरका टुहुराहरूलाई थाहा होला, मन्दिर बाहिरका, अरे मन्दिर बाहिरका टुहुराहरूलाई थाहा होला, यी मन्दिर बाहिरका टुहुराहरूलाई थाहा होला, भगवानको मन आमा जस्तो कहाँ हुन्थ्यो र, अरे भगवानको मन आमा जस्तो कहाँ हुन्थ्यो र, मन्दिर बाहिरका टुहुराहरूलाई थाहा होला, भगवानको मन आमा जस्तो कहाँ हुन्थ्यो र, हर बिहान घरको जस्तो कहाँ हुन्थ्यो र, जिन्दगानी परदेशको कहाँ हुन्थ्यो र। हस्त धन्यवाद। यो मेरो एउटा गजल रहेको थियो र कार्यक्रमको
शुभकामना साथसाथै हुन्छ नि म एकदम आभार गर्न चाहन्छु यो अवसरको लागि। धन्यवाद मोहनजीलाई धन्यवाद। मोहनजीको त गजल साह्रै मिठो गजल पहिले पनि सुनेको छु। यो न्युजिल्यान्ड समाजले गरे प्रोग्राममा भाग लिने गरे हुनाले अब राधाकृष्णजी हाम्रो अर्को यहाँ चाहिँ नि गजललाई एक किसिमले नेतृत्व दिएर हिँड्नु भएको छ, राधाजी हुनुहुन्छ। तर राधाजीभन्दा अगाडि मैले नेपालबाट पनि 2 जनालाई बोलाएको छु र उहाँहरू उपस्थित हुनुहुन्छ। एकजना दामोदर बटुवा आचार्य हुनुहुन्छ, अर्को कौशल्या रिसाल हुनुहुन्छ र मैले दामोदर बटुवा आचार्य बुवालाई मैले बोलाएँ र उहाँको परिचय चाहिँ नि के हो भन्दाखेरि उहाँले 11-12 वर्षदेखि नै गाउन थाल्नु भयो हो, लोकभाकामा र लेख्न थाल्नु भयो हो, नाटकमा भाग लिन थाल्नु भयो त्यो जमानादेखि नै र अहिले पनि लेखिराख्नु भएको छ। अहिले पनि भर्खरै एउटा भक्ति सङ्गीत सम्बन्धी के अलमोस्ट किताब तयार छ र अहिलेसम्म पनि सृजनशीलै हुनुहुन्छ र मैले बुवालाई बोलाएँ। बुवा नमस्कार सबलाई। मेरो गीत हो यो, अलिकति झाउरे भाकामा छ। हजुर। यसको शीर्षक छ लन्डन रमाइलो कि हजुर। हजुर। यसको शीर्षक म झाउरे भाकामा गाउँछु। लन्डन रमाइलो कि हजुर, लन्डन रमाइलो कि हजुर, जर्मन जापान रमाइलो। लन्डन रमाइलो कि हजुर, जर्मन जापान रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। शिरमा शिर फुल, हातका मैला सुनका थैला, विदेश नडुल। हातका मैला सुनका थैला, विदेश नडुल। बाउ बाजेको पसिनाले आर्जेको यो थलो, जनकले यही माटोमा जोतेका हुन् हलो। पराईको महल भन्दा झुपडी नै बेस, साग सिस्नु खाउला बरु नजाऊ परदेश। लन्डन रमाइलो कि हजुर, अमेरिका रमाइलो। लन्डन रमाइलो कि हजुर, अमेरिका रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। शिरमा शिर फुल, हातका मैला सुनका थैला, विदेश नडुल। हिमाल पहाड तराईको कति मिठो सङ्गम, तिहारको देउसी भैलो सोरठीको रमझम। माछाको श्रे पौडी खेल्छ लैलै फेवा तालमा, स्वर्गको आभास हुन्छ बसी बसी झ्यालमा। लन्डन रमाइलो कि हजुर, अस्ट्रेलिया रमाइलो। लन्डन रमाइलो कि हजुर, अस्ट्रेलिया रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। शिरमा शिर फुल, हातका मैला सुनका थैला, विदेश नडुल। लोट्ने ढुङ्गी बग्ने खोली फर्कँदैनन् फेरि। लोट्ने ढुङ्गी बग्ने खोली फर्कँदैनन् फेरि। गाउँ बेसी थाकिसके बाटो हेरी हेरी। मनमा सधैँ हुर्केलोलाई पाएका छौ केर। मनमा सधैँ हुर्केलोलाई पाएका छौ केर। के छैन र यो माटोमा खोर्सेर त हेर। लन्डन रमाइलो कि हजुर, कङकङ स्विडेन रमाइलो। लन्डन रमाइलो कि हजुर, हङकङ स्विडेन रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। नेपालीलाई आफ्नै देश नेपाल रमाइलो। शिरमा शिर फुल, हातका मैला सुनका थैला, विदेश नडुल। घरबारी साँझ सीमा पर्खाल मिचिहाले,
घरबारी साँझ सीमा पर्खाल मिचिहाले छिमेकीले हेप्न लागे तिमी नहुनाले छिमेकीले हेप्न लागे तिमी नहुनाले झुक्या छैन कहिल्यै पनि नेपालीको शिर झुक्या छैन कहिल्यै पनि नेपालीको शिर मागी मिठो खाँदैन है गोर्खाली यो वीर मागी मिठो खाँदैन है गोर्खाली यो वीर लन्डन रमाइलो कि हजुर लन्डन रमाइलो कि हजुर खाडी मुलुक रमाइलो लन्डन रमाइलो कि हजुर खाडी मुलुक रमाइलो नेपालीलाई आफ्नै देश नेपाल रमाइलो लाठीला लाग्न थाले तिमी डुल्ने रनवन कहिले फर्की आउँछौ भनी सधैँ सोधिरहन्छन् कहिले फर्की आउँछौ भनी सधैँ सोधिरहन्छन् सारङ्गीको कर्खाभित्र कति मिठो धुन छ सारङ्गीको कर्खाभित्र कति मिठो धुन छ आत्मा बेची हाँसे पनि मन त सधैँ रुन्छ आत्मा बेची हाँसे पनि मन त सधैँ रुन्छ लन्डन रमाइलो कि हजुर क्यानाडा रमाइलो लन्डन रमाइलो कि हजुर क्यानाडा रमाइलो नेपालीलाई आफ्नै देश नेपाल रमाइलो शिरमा शिर फुल हातका मैला सुनका थैला विदेश नडुल लन्डन रमाइलो कि हजुर मलेसिया रमाइलो लन्डन रमाइलो कि हजुर मलेसिया रमाइलो नेपालीलाई आफ्नै देश नेपाल रमाइलो शिरमा शिर फुल हातका मैला सुनका थैला विदेश नडुल हातका मैला सुनका थैला विदेश नडुल विदेश नडुल हस् धन्यवाद धन्यवाद सर धन्यवाद अब मेरो बिच प्रभात सर हुनुहुन्छ होला हजुर हजुर हजुरले अब राधा सरलाई दिने होला पालो ल अब राधा कृष्ण काफ्लेजी राधा कृष्णजी चाहिँ हाम्रो यहाँको अब यो गजल यात्राको नेतृत्व नै गरिराख्नु भएको छ हाम्रो यहाँको साहित्यिक एउटा हस्ती नै हो हरेक साहित्यिक कार्यक्रममा त्यतिकै अग्रणी भूमिका खेल्नुहुन्छ लायन्स क्लबको पहिलेको पास्ट प्रेसिडेन्ट पनि हो ल मैले राधाजीलाई अनुरोध गरेँ ल यहाँहरू सबैलाई नमस्कार अब न्युजिल्यान्डको साहित्यिक समाज र स्रष्टा मञ्चले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ म न्युजिल्यान्ड दुईचोटि पुगेको थिएँ तर अहिले चाहिँ न्युजिल्यान्डमै छु जस्तो लाग्यो यहाँसँग भेट हुँदाखेरि धन्यवाद न्युजिल्यान्डमा मैले यतिखेर सम्झिराखेको छु डाक्टर भोला प्रधान डाक्टर प्रोफेसर राजेश ढकाल डाक्टर भुवनेश्वर ढकाल डाक्टर ईश्वरी पोखरेल विशाल दाहाल पत्रकार विनोद पराजुली इन्दु काफ्ले शैलेश कर्मचारी उहाँहरू सबैले सायद हेरिरहनु भएको होला र यहाँहरू सञ्जयजी लगायत यहाँको सबै परिवारलाई मेरो अभिवादन अब यहाँनिर गजलकै कुरा उठेको हुनाले मैले एउटा गजल राख्नु पर्यो म खास गरी गीतहरू पनि लेख्छु अब अहिले चाहिँ म एउटा गजल राख्न अनुमति मागेँ सग्लो भन्दा पनि आज कनिका नै मिठो लाग्यो सग्लो भन्दा पनि आज कनिका नै मिठो लाग्यो तिम्रो बोलीमा आज भाषिका नै मिठो लाग्यो सग्लो भन्दा पनि आज कनिका नै मिठो लाग्यो तिम्रो बोलीमा आज भाषिका नै मिठो लाग्यो त्यो गाउँको एकजना महिलाले संसदमा बोलेको त्यो मिठो आवाज उनको भाषिकाको भाषण छ त्यहाँ सुन्न अत्यन्त प्रिय छ मैले यो लेख्न त पहिले नै लेखेको त सन्दर्भ त्यो अहिले त्यसरी आयो थाहा छ मलाई आयोडिन नहुँदा के हुन्छ थाहा छ मलाई आयोडिन नहुँदा के हुन्छ आमाको यादमा नुनको ढिका नै मिठो लाग्यो हाम्रो आमाको पालामा नुनको ढिका हाल्ने चलन त्यो आयोडिन आइसकेको थिएन बट्टावाला
थाहा छ मलाई आयोडिन नहुँदा के हुन्छ, आमाको यादमा नुनको ढिका नै मिठो लाग्यो, सग्लो भन्दा पनि आज कनिका नै मिठो लाग्यो, तिम्रो बोलीमा आज भाषिका नै मिठो लाग्यो। धेरै श्रृङ्गार नगर भो प्रिय, धेरै श्रृङ्गार नगर भो प्रिय, संसार नै चोटमा छ आज। धेरै श्रृङ्गार नगर भो प्रिय, संसार नै चोटमा छ, तिम्रो पनि मुहार आज फिका नै मिठो लाग्यो। सग्लो भन्दा पनि आज कनिका नै मिठो लाग्यो, तिम्रो बोलीमा आज मिठो लाग्यो। पत्रिकामा अनेक अश्लील तस्बिर के हेर्नु, अश्लील तस्बिर पत्रिकामा अनेक अश्लील तस्बिर के हेर्नु, पत्रिकामा अनेक अश्लील तस्बिर के हेर्नु, छोटो होस् तर सम्पादकको भूमिका नै मिठो लाग्यो। सग्लो भन्दा पनि आज कनिका नै मिठो लाग्यो, तिम्रो बोलीमा भाषिका नै मिठो लाग्यो। अन्तिम शेरमा छु। आजकल गजल लेख्नेहरू त कति भए कति, आजकल गजल लेख्नेहरू त कति भए कति, लेखनी भन्दा पनि भन्नेको तरिका नै मिठो लाग्यो। भन्दा पनि आज कनिका नै मिठो लाग्यो, हो तिम्रो बोलीमा आज भाषिका नै मिठो लाग्यो। थाहा छ मलाई आयोडिन नहुँदा के हुन्छ, तर आमाको यादमा नुनको ढिका नै मिठो लाग्यो, नुनको ढिका नै मिठो लाग्यो। अहिले यति नै राख्छु। कस्तो मिठो। धन्यवाद सर, धेरै धेरै धन्यवाद। राधाकृष्ण सरलाई चाहिँ हामीले पनि न्युजिल्यान्डमै भएको अनुभूति गरेका छौँ। तपाईँले भने चाहिँ शैलेश कर्मचार्य सर, भुवनेश्वर सरहरू लगायत विनोदजीले चाहिँ एकदमै सम्झिरहनु भएको छ र हामी राधा सरलाई हजुर उहाँ रेडियो कार्यक्रम चलाउनुहुन्छ। निकट भविष्यमा राधा सरलाई हामी न्युजिल्यान्डमै देख्न पाउनेछौँ र एउटा कार्यक्रम राधा सरलाई चाहिँ अतिथिको रूपमा निम्त्याएर गर्न सक्नेछौँ भन्ने आश गरेका छौँ। म यस बिचमा न्युजिल्यान्डबाट नमिता दवाडीजीलाई म कनेक्ट गर्न चाहन्छु। नमिताजी कृपया कनेक्ट भइदिनुहुन्छ कि? तपाईँ आवाज सुनिएन, तपाईँ आवाज सुनिएछन् नमिताजी? उहाँको अघि पनि प्रब्लम थियो, भएन जस्तो छ, रिकनेक्ट गर्न लगाउनु पर्ला। हजुर अब उहाँ कनेक्ट हुँदै गर्नुहुन्छ, अर्को लाइभ जाउँ। म एउटा भनिदिन्छु। होइन, उहाँ कनेक्ट हुन गर्दै हुनुहुन्छ। नमिताजी सुन्नु भएको छ सबैजनाले उहाँको आवाज? उहाँको आफ्नै भोल्युम सानो छ कि जस्तो लाग्यो मलाई। त्यो भोल्युम सानो छ, भोल्युम ठुलो गरौँ, बरु अलि नजिक आएर बोलौँ। सुनिएको छ नमिताजी? अहिले अलि सुन्निया छ, तर त्यो भोल्युम सानो भएर क्लियर आएन। अहिले आएको छ, अलि ठुलो स्वरले बोल्नुहोस् तपाईँ। जाओस्। हार्दिक नमन समस्त साहित्य अनुरागी कमेन्टमा इको आएको छ। एक मिनट ल, तपाईँको म मिलाइदिन्छु। अब गर्नु त। हार्दिक नमन समस्त साहित्य अनुरागी कमेन्टमा बाहिर रहेर यो कार्यक्रम जारी राख्दा समस्तमा सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस् यो कामना पनि गरी मेरो बस्ती गोर्खा हो नेपाल, यहाँ न्युजिल्यान्डलाई तारिखमै बनाएर प्रमुखी बनाएर हाम्रो नेपाल साहित्य नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको यो कार्यक्रम पाबन्दीलाई पनि ख्यालमा राखेर म कविता वाचन गर्नतर्फ लाग्छु। आज एउटा कविता सुनाउनु सुरु गरौँ। आजको मेरो कविताको शीर्षक छ सफेद बाहिरकी मम्मी। यसरी सुरु हुन्छ कविता। रानी बनेर उडान गर्न नसकिए, मेरो दलितको मानिलाई सिरक बनाएर
बनिरहँदा गर्न नसकेकी मेरो दलितको मानेलाई सिरक बनाएर चिर निन्दामा बिताउन नभएकी आदिले दिए अनुसार रातो या उदासको सुरक्षितमा चिरिएर उदासी वनहरूमा दाउरा नाच गरिरहेकी म कफिन बाहिरकी मम्मी आदिले दिए अनुसार रातो या उदासको सुरक्षितमा चिरिएर उदासी वनहरूमा दाउरा नाच गरिरहेकी म कफिन बाहिरकी मम्मी मिलेको शरीर सीधा रेतंग के ताजमहल संगत खंबा मिलेको शरीर सीधा रेतंग के ताजमहल संगत खंबा तिमीले चाहे जस्तै कोको कोलाको फिगरमा छिन्न उभिएकी कफिन बाहिरकी मम्मी तिमीले चाहे जस्तै कोको कोलाको फिगरमा छिन्न उभिएकी कफिन बाहिरकी मम्मी आफ्नै संरचनामा अचम्मित छु म आफ्नै संरचनामा अचम्मित छु म आफै चुकाएको छ अस्तित्व धर्तनमा केही पदार्थ छैन हामीको कफिन बाहिर छु विशेष लगाइएको छ तन मन भए जुन विशेष अगले बनाइएको छ ती विशेष रसायन संस्कार आदिको संयोजनबाट अझै खुसीको कुरा के छ भने मेरा प्रिय पाठवृन्द मेरा दर्शक मेरा सम्पूर्ण अभियोजकहरू जो मलाई सुनिरहनु भएको छ अति खुसीको कुरा यो छ जसको कुनै एन्टिडोट गरेको छैन यो मम्मी कालान्तरसम्म पनि छैन गर्ने छैन दुःखले छोड्न भएको रिमोटमा आशा छ त्यसलाई दिएका छैनौ उही रिमोटबाट तिमी यो मम्मी अन गर्न सक्छौ अफ गर्न सक्छौ अन नपर्ने क्रियाहरूमा म्युट पज स्टप एवं अति प्रिय क्षणहरूलाई पटक रिवाइन्ड गर्न सक्छौ यस कवितामा प्रयोग भएका केही अंशित शब्दहरूको लागि मागे र यसरी लेख्न मन लाग्यो यो सबका लागि मलाई थाहा छ तिमी धन्यवादका शब्दहरू खोजिरहेछौ यो सबका लागि मलाई थाहा छ तिमी धन्यवादका शब्दहरू खोजिरहेछौ आँखाका लागि खुसी गरौँला धन्यवादका शब्दहरू अति खुसी गरौँला धन्यवादका शब्दहरू तिमी पनि त परमुक्त बाँकी नै छ शरीरको हिस्सा घन्टी जो आतुर र थकी भन्दै यो मम्मीबाट जन्माउनु छ अन्ती मम्मीहरू यो मम्मीबाट जन्माउनु छ अन्ती मम्मीहरू कलान्तरसम्म चलिरहन रिमोट कन्ट्रोलबाट कलान्तरसम्म चलिरहन रिमोट कन्ट्रोलबाट हार्दिक आभार हजुरहरूले सुनिदिनुभयो धन्यवाद धन्यवाद सञ्जय जी हजुर अब म चाहिँ नि हाम्रो अस्टिनबाट हाम्रा देवराजजीलाई बोलाउँछु उहाँ ग्रेटर अस्टिन नेपाली सोसाइटीका पहिलेका अध्यक्ष पनि हुनुहुन्छ अहिले सेन्ससमा हामी दुईजना सँगै पनि काम गर्छौँ एउटा अग्रणी भूमिका खेलिराख्नु भएको छ अस्टिन समाजमा साहित्यमा उहाँको कलममा उहाँको मात्रै होइन बुवा आमाको पनि चल्छ र अहिले म चाहिँ नि आमाको त्यो कविता सङ्ग्रह निकाल्न पर्छ भनेर पछि लागिरहेको छु ल जाओस् हजुर नमस्कार प्रभात सर र सञ्जयजी स्विजरल्यान्डसँग जोडेर यो चाहिँ एउटा अवसर प्रदान गर्नुभएकोमा तपाईहरु अगुवा यसमा आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु
मैले एउटा म धेरै लेखिरहने मान्छे त होइन। मैले एउटा कविता के छ भने मेरो एकजना दाई छन्, त दाई अलिक गडबड छन्। प्रभात दाईलाई भने होइन है। के ताल हो ठुल्दाई तिम्रो, म सानो छँदा मेरो हेरविचार गरेका थियौ भन्दैमा, म सानो छँदा मेरो हेरविचार गरेका थियौ भन्दैमा, डाइपर फेर्ने खुवाइदिने र सुताउने गरेका थियौ भन्दैमा, अब म यति ठुलो भइसक्दा पनि मेरो अधिकार र स्वतन्त्रता मलाई नदिने, म माथि हैक मात्र जमाइरहने, मलाई मै जस्तै हुन कहिले दिने ठुल्दाई, के ताल हो ठुल्दाई तिम्रो। तिम्रो भाइ भाइ पनि मेरो आफ्नै परिचय छ अब, तिम्रो भाइ भाइ पनि मेरो आफ्नै परिचय छ अब, मेरो आफ्नै सपना आकाश र परिधि छ अब, जहाँ स्वतन्त्रता पूर्वक बाँच्न पाउनै पर्छ मैले, के ताल हो ठुल्दाई तिम्रो। मेरो सपना र सिमानामा हस्तक्षेप गर्ने कोसिस गर्दै नगर ठुल्दाई, मेरो सपना र सिमानामा हस्तक्षेप गर्ने कोसिस गर्दै नगर ठुल्दाई। तिमीले अरू छिमेकी भाइहरूसित पनि त्यसै गर्दै आयौ, तर कतै कहिल्यै पनि तिमी सफल भएनौ। गलत नियत र चरित्रमा आधारित सबै लडाइँहरू हार्दै आएका छौ तिमीले। स्वाभिमान र स्वतन्त्रताको सङ्ग्राममा कोही पराजित भएकै छैन आजसम्म दाइ, के ताल हो ठुल्दाई तिम्रो। बुढो भइसक्यौ त अझ पनि बुद्धि आएन है तिम्रो, बुढो भइसक्यौ त अझ पनि बुद्धि आएन है तिम्रो। साम्राज्यवादी बुटका चोटहरू तिम्रा थाप्लामा अझ पनि ताजै होलान्, स्वतन्त्रता सङ्ग्रामका तिम्रा शहीदहरूले बगाएका रगतहरू अझै पनि आलै होलान्। अझ तिमी आफै साम्राज्यवादीको सिको गर्ने हो कि अर्काको स्वाभिमान र स्वतन्त्रताको कदर गर्ने हो ठुल्दाई। तिमीसित शत्रुता गर्ने त कहाँ रहर छ र मेरो पनि, तिमीसँग शत्रुता गर्ने त कहाँ रहर छ र मेरो पनि। नाला पनि किल्लाका हतियारहरू फेरि उद्याउने कुनै इच्छा छैन मेरो। अप्ठ्यारो साह्रो गाह्रोमा त आखिर मनै चाहिने होला नि तिमीलाई। धृतराष्ट्र झैँ अन्धो नबन, होस नगुमाऊ ठुल्दाई। भाइ फुटे गवार लुटे हुन सक्छ, ईर्ष्या डाहा र घमण्डको पट्टी खोल ठुल्दाई। प्रेम इज्जत र मित्रताको आँखाले हेर, आफ्नो इज्जतमा आफै बस, सबको कल्याण हुनेछ ठुल्दाई, के तालो ठुल्दाई तिम्रो। धन्यवाद। धन्यवाद देवराज सर। हामी यसरी न्युजिल्यान्ड र नेपाल न्युजिल्यान्ड र अमेरिकाका स्रष्टाहरू यसरी जोडिँदाखेरि चाहिँ यही एउटा रमाइलो क्षण पनि हामीले चाहिँ भोगिरहेका छौँ कि उताको कुरा यता सिक्ने, यताको कुरा उता सिक्ने। हामी सापेक्ष हिसाबमा न्युजिल्यान्डमा अलिकति साहित्यिक कदका हिसाबले अलिक कम कद भएका व्यक्तिहरू धेरै छौँ। हुन त यहाँ सिनियर व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरूसँग यसरी जोडिन पाउँदा एकदमै खुसी लागेको छ। म अबको क्रममा म न्युजिल्यान्डबाट राजन बस्नेतज्यूलाई जोड्न चाहन्छु। राजनजी कृपया अनम्युट गरेर आफ्नो सिर्जना सुनाइदिनु होला। नमस्ते, यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई। मेरो एउटा चाहिँ सानो कविता छ। यो कविताको शीर्षक छ एयरपोर्टमा बिदाई। सदा चाहिँ आज पनि एयरपोर्ट व्यस्त छ, सदा चाहिँ आज पनि एयरपोर्ट व्यस्त छ। वान वे टिकट काटेका आफन्तहरूलाई समुद्रको त्यो पल्लो छेउमा पुर्याउन अपरेसन गरी मुटु झिकी बसेको एयरपोर्ट अब यसैमा अव्यस्त छ र मस्त छ। ऊ कम आफन्तलाई स्वागत गर्छ र बढी आफन्तलाई बिदाई। निर्दयी एयरपोर्ट, निर्दयी एयरपोर्ट धेरैलाई बिदा गरिसक्यो। पासपोर्ट मिलाउँदै लगेज घिच्याउँदै गरेको बुद्धको आज पालो परेको छ। यता बुद्ध लाममा छन्, उता देवव्रत धनुषमा ताजो चढाउँदै हस्याङ फस्याङ गरी हाँस खोजी दौडिरहेछ यत्र तत्र। पल्लो लाइनमा राम शाहहरू व्यग्र प्रतीक्षामा छन् काउन्टर अगाडि। उता अदालतमा राम शाहवादीहरू निर्मलालाई अचनामा राखी लिलाम बराबर गरिरहेछन्। पृथ्वी र बहादुर शाहहरू प्लेनको भर्याङ चढिरहँदा यता लेन्डुपहरू लाइब्रेरी धाएर तीव्र गतिमा किताबहरू पल्टाई सिक्किमको फर्मुला खोजिरहेछन्। सीमा स्तम्भ मेटाउने इरेजर खोज्दै स्टेसनरी पसलहरू धाइरहेछन्। फुलमाला लगाई आफन्तसँग बिदा मागी
बलभद्र एयरपोर्ट छिर्न नपाउँदै विदेशी बुटमुनि थिचिएका VVIP का बडे बडे टाउका सल्बलाउँछन्, डिक्सनरीका पाना पल्टाउँदै लज्जा शब्दको अर्थ छन्। कोही VVIPहरू रत्न पार्कमा नाङ्ले पसल थापेर नाङ्लाभरि स्वाभिमान फिजाएर 1 रुपियाँ प्रति गोटामा बेच्न ग्राहक बोलाउँदैछन्। धन्यवाद। अब म अब हाम्रो यहाँको एउटा हस्ती, अब हस्ती पनि कस्तो अप्ठ्यारो छ भनेखेरि ऊ मलाई भिनाजु भन्छन् हैन, मेरो ठुलो बाउलाई साथी भन्छन्। ठुलो बाउ भने मदनमणि दीक्षित हुनु हैन। अनि तर हाम्रो नाता चाहिँ त्यस्तो छ र 6-7 वटा किताब निस्किसकेका छ धेरै अगाडिदेखि। कलम चल्छ, विभिन्न विधामै चल्छ। अब हाम्रो यहाँको टेक्सासको एउटा साहित्यिक उसमा भन्यो भनेखेरि त्यति हाइटमा पुगेका अरू साथीहरू कोही सायद छैनन् होला भन्न मैले बोलाएँ सिलुलाई। र त्योभन्दा अगाडि भन्यो पहिले मैले दुईटा गल्ती गरेँ। उहाँ ऊ डाक्टर पनि हो, PhD गरेको छ र प्रोफेसर पनि हो, पढाउँछ। नमस्कार सबैलाई, आभार पनि आयोजकहरूलाई। आज सानो एउटा कविता सुनाउन चाहन्छु। तिमीले चाह्यौ एउटा कविता सुन्न, मैले एउटा कविता छान्नु थियो आफ्नो संग्रहबाट। त्यसैले 4 दशक लामा गुन्द्रीमा बितेको समय फिजाएँ र केही नयाँ पाउँछु कि भनी हेरेँ। दर्जनौं रहेछन् ठेली अनगिन्ती पोकाहरू पत्रिएका शब्दहरूका, तर खोज्दा तिमी बाहेक केही भेटिन, सत्य भेटिन। अक्षर अक्षरमा तिमी, नसामा बहेको तिमी, प्रकृतिभरि तिमी, मन्दिरमा तिमी, आवेगमा तिमी, संवेगमा तिमी। अहिले आएर जीवनको यो चौतारीबाट निहाल्दा पर एउटा भकारी शब्दहरूको बाहेक केही देखिन। बस तिमी मात्र भन्ने पुर्णेमा मैले त ठेलीका ठेली पानाहरू खर्चिएछु, समय खर्चिएछु, जीवन खर्चिएछु। 4 दशकमा जे भनेर लेखेर पोखेर खन्याएर पनि तिम्रो व्याख्या अपूर्ण लाग्थ्यो। अहिले निमेषभरका लागि आँखा चिम्ले तिम्रो त्यही पूर्ण साक्षात्कार पाउँछु र अनायास बग्छन् आँखाहरू आनन्दी आँसुहरूले। र आएर त बुझ्दैछु कविता भनेको शब्दहरूका ठेली होइन रहेछन्, कविता भनेका भावका रङ्गरेली मात्र पनि होइन रहेछन्। कविता भनेको तिमी खुसी हुँदा म आनन्दै हुने भाव रहेछ। कविता भनेको नाता सम्बन्ध रङ र भूगोलमा मात्र अटाउन नसक्ने आत्मीय र मिठो साथ रहेछ। पहिले केवल तिम्रो प्रेममा मात्र जीवन देख्थे, पहिले केवल तिम्रो प्रेममा मात्र जीवन देख्थे। अहिले आएर प्रत्येक जीवनमा प्रेम देख्छु र त बुझ्दैछु प्रेम त संसार रसी ल्याउने पानी रहेछ। अनि कविता लेख्नेको लागि आनन्द र सुन्नेको लागि तृप्ति रहेछ। तिमीले चाह्यो एउटा कविता सुन्न, यहाँ मेरा मिथ्या शब्दरूपी नारायणी सेनाको के काम। कविता त स्वयं कृष्ण रहेछ, कविता त स्वयं कृष्ण रहेछ। धन्यवाद। धन्यवाद सर भन्दै हुन्थ्यो। जाओस् भने धन्यवाद सिलु घिमिरेजी, हजुरले चाहिँ एकदमै मन पर्यो मलाई। तपाईँको चाहिँ कविता शब्द रहेनछन् भन्ने जुन लाइन थियो एकदमै मन पर्यो। त्यो यसरी हामी फेरि पनि साहित्यिक साक्षात्कारमा जोडिन पाऊँ। प्रभात सरले यसरी कार्यक्रमहरू अझै गर्ने वातावरण सृजना गर्नुहुनेछ भन्ने आशा गर्छु। म अबको चरणमा न्युजिल्यान्डबाट एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ अरुण कार्की, न्युजिल्यान्डको हेमिल्टनमा हुनुहुन्छ। सम्भवतः न्युजिल्यान्डमा आएर बसोबास गर्ने अग्रज व्यक्तिहरूमध्ये सबैभन्दा पहिला न्युजिल्यान्ड आउने व्यक्तिहरूमध्ये अरुण कार्की हुनुहुन्छ। म दाजुलाई आफ्नो एउटा गीत या कविता राखिन भन्न चाहन्छु। धेरै धेरै धन्यवाद बाबु र सबैलाई मेरो होइन। र पहिले पनि भनिहालेँ
न्युजिल्यान्ड कम्युनिटीबाट सबैलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले आज यसरी होइन सबैसँग मिलेर दुई शब्द भन्दाखेरि, गीतहरू शब्दहरू भन्दाखेरि धेरै खुसी लाग्यो। र यो मैले लेखेको दुई शब्द हिजोको लागि पनि थियो, आजको लागि र भोलि होइन जुन हाम्रा छोरीबेटीहरू होइन अलिकति धोकामा पाउँछन्, त्यो आमाले कसरी त्यसलाई सम्झाउँछन् आजको समयमा, यो दुईटा शब्द मैले लेखेको। र मेरा धेरै कविताहरू 1975 मा पुलिस म्यागजिनमा पनि आउँथ्यो। कति मेरा गीतहरू नाति काजी र कोइली देवी र यो ध्रुव केसीहरूले पनि गाएको थिए। र जनकपुर दैनिक पत्रिकामा पनि आउँथ्यो मेरो कविताहरू। र यो कविता मलाई सम्झने माया मुटुले अरूलाई नसम्झिदेऊ, मलाई सम्झने मायालु मुटुले अरूलाई नसम्झिदेऊ। त्यो केटाको हेर कति मोहित गरेर त्यो केटीलाई फसाउँछ। मेरो मायालु धड्कनले अरूलाई नधड्काइदेऊ, मेरो मायालु धड्कनले अरूलाई नधड्काइदेऊ। मैले चाहेको पवित्र फुललाई मलाई नै चुम्न देऊ, मैले चाहेको पवित्र फुललाई मलाई नै चुम्न देऊ। तिम्रो यौवन फैलाई भमरा नबटुलिदेऊ। कति त्यसलाई अन्त जाला भनेर त्यो पनि डर्छ। मलाई तिम्रो यौवन फैलाई भमरा नबटुलिदेऊ। सबैको चुमाई मायालु हुन्न, घृणा र स्वाद पनि हुन्छ। पवित्र माया दिन्छु भन्नेमा घृणा र स्वाद पनि, धोका र कपट पनि हुन्छ। अनि खेरि आमाले त्यो पहिले प्रेम पत्र पाउँथ्यो, आजकल फेसबुकमा मेसेन्जर उसमा जान्छन्। अनि त्यो आमाले देख्छिन्, अनि छोरीलाई सम्झाउँछिन्, हेर छोरी सम्झेर माया दिनेलाई देऊ, बुझेर माया ल्याऊ, लाएर फेरि पस्ताउन नपरोस्, आँसुको घुटका पिउन नपरोस्, आँसुको घुटका पिउन नपरोस्, आँसुको घुटका पिउन नपरोस्। धन्यवाद। थ्याङ्क यू भेरी मच। अब टेक्सासबाट मैले मेरो अध्यक्ष बन्नुपर्छ, किनभने उहाँ चाहिँ नि नेपाली समाज टेक्सासका अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, अर्पण मौला हुनुहुन्छ। र एउटा ठुलो हस्तीमा हामी उहाँलाई एउटा हस्तीमै गन्दछौँ। अलवेज भेरी एक्टिभ, भेरी हेल्पफुल। र अहिले कोरोनाको उसमा पनि हि इज लिडिङ इन एभ्री एस्पेक्ट। र मैले बोलाएँ दिनेश शर्माजीलाई। नमस्ते। आई होप मेरो स्वर ठिक आउँदैछ, आवाज आउँदैछ। त अहिले प्रभात दाइले भने जस्तै अहिले कोरोना भाइरसको प्रकोप छ, स्पेशली अमेरिकामा। न्युजिल्यान्डमा त त्यति छैन, वी आर हियरिङ गुड न्युज न्युजिल्यान्डबाट, तर अमेरिकामा धेरै छ। त त्यसैको उसमा मैले एउटा कविता लेखेको छु। त्यसमा के छ भन्दाखेरि, हाउ वी क्यान फाइट कोरोना भाइरस इज द बेस्ट पर्सन टु फाइट कोरोना भाइरस इज योर सेल्फ। तपाईँबाटै सुरु हुन्छ यसको फाइट, यसको जुन एउटा युद्ध। त मैले त्यही सोचेर एउटा यो कविता लेखेको छु। त्यसको शीर्षक हो म हनुमान बन्ने छु। कोरोना भाइरसको रूप लिएर संसारमा रावण छाएका छन्, कोरोना भाइरसको रूप लिएर संसारमा रावण छाएका छन्। मेडिकल साइन्सको अवतारमा मेरा राम पनि आज आएका छन्, मेडिकल साइन्सको अवतारमा मेरा राम पनि आज आएका छन्। बढ्दैछ तेरो प्रकोप, देखाउँदैछस् तेरो डरलाग्दो शक्ति। निर्भय छु म, आजका राम प्रति छ अटुट विश्वास र भक्ति, आजका राम प्रति छ अटुट विश्वास र भक्ति। छ विनाश पार्ने तेरो मनसाए, छैन तेरो नियत कुनै शुद्ध। यसपालि घरमै बसी बसी जित्ने छु यो संक्रामक युद्ध, घरमै बसी बसी जित्ने छु यो संक्रामक युद्ध। हेरौं कसरी काट्ने छस् तैले परमात्माको यो पावन लेखा, हेरौं कसरी काट्ने छस् तैले परमात्माको यो पावन लेखा।
यसपालि कसैले नाग्ने छैनन् आफआफ्नो लक्ष्मण रेखा, कसैले नाग्ने छैनन् आफआफ्नो लक्ष्मण रेखा। सीतासित गरेको थिस छल कपट जंगलको त्यो कुटीमा, यसपालि बोकेको छु ह्यान्ड स्यानिटाइजर मेरो सञ्जीवनी बुटीमा, बोकेको छु ह्यान्ड स्यानिटाइजर मेरो सञ्जीवनी बुटीमा। बहादुर जटायुको प्वाक काटेर तैँले देखाएको थिस आफ्नो जात, निडर भई तँसित लड्ने छु पटक पटक धोई मेरो हात, पटक पटक धोई मेरो हात। कसरी बिर्सिस त्यो ब्रह्मास्त्र, कसरी बिर्सिस रामको त्यो वार, यसपालि सबैसँग ह्यान्डसेक होइन गर्नेछु मात्र नमस्कार, गर्नेछु मात्र नमस्कार। मेरो पुच्छरले जलाएको थियो तेरो लङ्का, तोडेको थिए तेरो गुरुर, यसपालि बाहिर जाँदा सबैसित बस्नेछु 6 फिट दूर, बस्नेछु 6 फिट दूर। राम सुखमा मात्र होइन मसँग छन् मेरो दुखमा, लाउनेछु हातमा पन्जामा। लङ्काबाट ल्याएको थिए राम लक्ष्मण सीतालाई काँधमा बोकी, लङ्काबाट ल्याएको थिए राम लक्ष्मण सीतालाई काँधमा बोकी। आफ्नै पाखुराले छोप्ने छु रुगा जुखाम र खोकी, आफ्नै पाखुराले छोप्ने छु रुगा जुखाम र खोकी। हे रावण नगर यति घमण्ड, नदेखा आफ्नो यो गुमान, छैन आजका राम एक्लै छ उहाँसँग म जस्ता हनुमान, छ उहाँसँग म जस्ता हनुमान। थ्याङ्क यू। धन्यवाद दिनेश सर। हामी यसरी जोडिरहँदाखेरि हामीहरू बीच परिचय पनि होस् हैन, यो राम्रो अवसर हो। दिनेश सरसँग यसरी परिचय पनि हुन पाएको छ, एकदमै राम्रो। हनुमानलाई अहिले नेपाली समाजमा अलि फरक प्रतिबिम्बको रूपमा प्रयोग हुन्छ, तर तपाईँले एकदमै न्यायिक ढङ्गले हनुमानलाई प्रतिबिम्बित गर्नुभयो। म अब न्युजिल्यान्डबाट हाम्रो डाक्टर वीरेन्द्र केसी हुनुहुन्छ, न्युजिल्यान्डको क्राइसिसबाट, नेपाली साहित्य समाज न्युजिल्यान्डको उपाध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई अनम्युट गरेर आफ्नो रचना वाचन गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्जय सर, प्रभात सर, सञ्जय सर लगायत यहाँहरू सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ झन्डाको माया। यो नेपाली लोक छन्दमा छ। म अब सुरु गर्छु। सानो हुँदा गोठालो जाँदा गाई बस्तु चराउँदा, कोहो भन्दै कोइली चरी वनभित्र कराउँदा, मेरो साथ हुन्थ्यो सधैँ चन्द्र सूर्य मेरो झन्डा, फहराउँथे उठाइ माथि माथि आफ्नै शिर भन्दा। घाँस काट्दा भिर पाखा एकान्तमा डराउँदा, गाईका बाछा सल्लाह घारी भन्ज्याङमा हराउँदा, जय भन्दै मेरो झन्डा उठाउँथे माथि माथि, डर भाग्थ्यो छिनमै आउँथे हराएका पाठापाठी। उमेरसँगै झन्डाको माया झ्याङ्गियो लहराउँदै, स्कुल कलेज पढ्न पुगे हातमा झन्डा फहराउँदै, अमर रहोस् झन्डा मेरो चन्द्र सूर्य हुँदासम्म, माथि उठिरहोस् सधैँ आकाश त्यो छुँदासम्म। आज मैले देशको झन्डा विदेशमा फहराउँछु, जहाँ पुगु संसारमा मेरो झन्डा लहराउँछु। आशा गर्छु अन्तिम सासमा यही झन्डा हेरी मरु, तर शङ्का गर्छन् मलाई हिजो झन्डा च्यात्नेहरू, तर शङ्का गर्छन् मलाई हिजो झन्डा च्यात्नेहरू। धन्यवाद। अति राम्रो, अति राम्रो, अति राम्रो। मिठो कविता गयो। म अब टेक्सासबाट भन्दा पनि म फेरि एकजना नेपालबाट हाम्रो कौशिला रिसालजीलाई बोलाउँछु। उहाँ चाहिँ नि स्रष्टा साँझसँग जोडिनु पनि भएको छ। हाम्रो यो किताब प्रकाशन गर्ने जुन छ त्यसमा उहाँले चाहिँ नि हामीलाई नेपाल काठमाडौँमा बसेर मद्दत गर्नुहुन्छ। अहिले जेसन पाण्डेको
गजल सङ्ग्रह उहाँले एडिट गरिराख्नु भएको छ र प्रकाशन गर्ने जिम्मा पनि उहाँले लिनु भएको छ। डाक्टरै भन्नलाई अलि नमिल्ने, किनभने उहाँको सबै कुरो सिडिजीको दिशान्त बाँकी छ। अलमोस्ट पिएचडी भने पनि हुन्छ। उहाँ नेपालमा टेलिभिजनमा काम गर्नुहुन्छ, विभिन्न पत्रिकाहरूमा उहाँको लेखहरू आइरहन्छ, रेगुलरली निकै एक्टिभ हुनुहुन्छ। विशालजी। नमस्कार सबैजनालाई। मलाई एकदम खुसी लागेको छ यो बिहानमा मैले न्युजिल्यान्डबाट अमेरिकाबाट यसरी कविता सुन्न पाउँदा, र आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद। मैले उपस्थिति जनाउन पाएँ, यहाँहरूको सृजनाहरू सुन्न पाएँ, परिचय गर्न पाएँ, र म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक मान्छेको जिन्दगी। समस्याको पहाड चुलिएर तोडिन सक्ने अनेकौं खतराको साइरन, रोक्न सक्ने मान्छेको अर्को नाम हो साहस। समस्याको पहाड चुलिएर पहिरन सक्ने अनेकौं खतराको साइरन रोक्न सक्ने मान्छेको अर्को नाम साहस हो भने मानव संसारको आँखी झ्यालबाट चुटुक्क छिरेको एक चुलको काम हो जिन्दगी। अन्तर मनको बाटो भएर कहिलेकाहीँ बग्न सक्छ उसका आँखाबाट दुःखका समुद्र। जीवनको अन्तिम सत्य बनेर आउन सक्छ मृत्युको सम्भावित पल। यसका निम्ति मान्छेले हुर्काउन आवश्यक छ, यसका निम्ति मान्छेले हुर्काउन आवश्यक छ। आफ्नै मनको चौतारीमा धैर्यताको बर पिपल, आत्मबलले भरिएका घैलाहरू घोप्ट्याएर पखालिदिनु पर्छ। खुसीको इन्द्रेणी सतहमा लागेका मौसमी लेउहरू, मानवताको गीत गुनगुनाउँदै समात्नु जीवनको लय। सत्कर्मका पथहरूमा हिँड्नु कर्तव्यका पाइलाहरू। आकाशमा देखिने जुन जस्तै आशाका हजारौं अनुभूति कहिल्यै नभेटिएर पनि हराएका हुँदैनन्। आफ्नै हुन्छ सपनाको घाम नजिक नभएर पनि। प्रकृतिले जति पटक लडाओस् अडिने यही धरती हो। फेरि उठ्नको निम्ति मान्छे हरेक प्रयास उसको जिन्दगीको अर्को पर्याय हो। धन्यवाद। धन्यवाद। अब म एकजना डाक्टर साहबलाई बोलाउँछु। उहाँ डाक्टर कृष्ण पन्थी अस्ट्रेलियामा बस्नुहुन्छ, रिसर्च गर्नुहुन्छ युनिभर्सिटीमा। र डाक्टर साहब जाओस्। धन्यवाद प्रभास सर। नमस्कार सबैजनालाई। म ढिलो नगरी मेरो कविता गर्न गइरहेको छु। अहिलेसम्म सबै गद्य, कविता र गजलहरू र गीत सुनियो। मेरो कविता म कहिलेकाहीँ पद्यमा कविता, यो शार्दूलवृत्ति छन्दमा रचित कविता हो र मैले करिब 3 वर्ष 4 वर्ष अगाडि यो कविता लेखेको हुँ। खास गरी हामी देशिएकाहरूको देशप्रतिको माया र अलिकति यसमा देशका नेपालका नेताहरूलाई पनि गाली गर्ने किसिमले लक्षित छ र यो कुनै खास गरी होइन। म सुरु गरेँ र यसको शीर्षक राखेको छु प्यारो छ नेपाल। सीता गौतम बुद्ध पानी पनि जन्मे कुनै कालमा, लाखौं पावन दिव्य देव गृह थियो स्वर्ग नेपालमा। पारे ध्वस्त धरा पवित्र धरणी थलो, छोडे देश तथापि भन्छ मनले प्यारो छ नेपाल त्यो। जातीय अनेकता र पनि लो कस्तो थियो एकता, भाषा धर्म र संस्कृति पृथक थिए बढ्दैनथ्यो तिक्तता। हिन्दू राष्ट्र थियो कुनै समयमा संसदले चिन्दथ्यो, अहिले द्वन्द्व भूमि भयो तर पनि प्यारो छ नेपाल त्यो। भाषाको भानु लक्ष्मीहरूले राखेर छोडे पनि, भानुभक्त लक्ष्मी प्रसाद भन्न खोजेको, भाषाको जग भानु लक्ष्मीहरूले राखेर छोडे पनि, भाषाकै हरपल विरोध गर्ने बढ्दो छ संख्या पनि। कैयन युद्ध गरे लडे वीरहरू रक्षा गरे देशको,
खायो भाग लगाई आज कसले प्यारो छ नेपाल त्यो हाम्रो देश लुछाचुडी प्रतिदिनै गर्छन् ती नेताहरू भोकै बस्नु कि छोड्नु देश नियति भोग्दै ती सोझाहरू आफ्नो देश छ स्वर्ग जानी कसरी हुन्थ्यो विदेशी रको आफै देश भुलेर बस्नु कसरी प्यारो छ नेपाल त्यो भ्रष्टाचार छ देशमा सबतिरै नेता भए भ्रष्ट ती नेता कैसरी चुसकै भनिसके कोही कर्मचारी अति गर्छन् देश लुछाचुडीतिरै बेहाल कस्तो भयो कोही मर्द उठी उदाउ खुकुरी प्यारो छ नेपाल त्यो कोही मर्द उठी उदाउ खुकुरी प्यारो छ नेपाल त्यो प्यारो छ नेपाल त्यो। हस् धन्यवाद। धन्यवाद कृष्ण सर। म कृष्णलाई धेरै धन्यवाद दिन चाहन्छु। अब म न्युजिल्यान्डबाट हाम्रो एकजना सुरेन्द्र पौडेल भाइ हुनुहुन्छ, टरङ्गामा न्युजिल्यान्डको टरङ्गा एरियामा बस्नुहुन्छ। उहाँ चाहिँ विद्यार्थी हो, न्युजिल्यान्ड आएको भर्खरै 4 महिना जति भएको छ। म भाइलाई जोड्न चाहन्छु। उहाँ चाहिँ गीत लेख्ने, गाउने लगायत अन्य साहित्यिक साङ्गीतिक कर्ममा पनि आबद्ध हुनुहुन्छ। माइक सुरेन्द्रमा। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सुरेन्द्र पौडेल। नेपाल घर चाहिँ स्याङ्जा वालिङ हो। म न्युजिल्यान्ड आएको दाइले भने अनुसार 4 महिना नै भएको छ। पोखरामा म्युजिक सिक्दै थिएँ। यसै सन्दर्भमा मेरो गुरु रोम तामाङलाई एकदम धेरै सम्झिन चाहन्छु। अनि मैले यहाँ एउटा गीत आफैले कोरेको थिएँ। तपाईहरु एकदम राम्रो प्रस्तुत गरिरहँदाखेरि मेरो थोरै खल्लो होला, तर आज तपाईहरुमा जोडिएर धेरै कुरा सिक्ने अवसर मानेको छु। म कुनै पनि एउटा हस्ती होइन कि म जस्ट एउटा लर्नर हो। यसको हिसाबले पनि सानो नै छु भनौँ। त्यसैले आज म एउटा गीत, यो गीतलाई चाहिँ मसँगै म्युजिक सिक्ने भाइ देवेन्द्र ढकालले कम्पोज गरेको थिए। त्यो गीत आज यस्तो प्रस्तुत गर्न गइरहेको छु। सबैजनाले स्वीकारिदिनु होला। तिमी नरोई बस म त मर्छु होला प्रिय नरोई बस जीवन भोग्दै जाने हो प्रिय जीवन भोग्दै जाने हो प्रिय त्यसैमा नदिवस म त मर्छु होला प्रिय म त मर्छु होला प्रिय तिमी नरोई बस सुन्दर जीवन जिउन सिका मैले पनि त्यही खोजे सुन्दर जीवन जिउन सिका मैले पनि त्यही खोजे तर हर प्रयासमा असफल भए अनि मृत्यु खोजे गहिरो पानीमा पौडिन सिका त्यसैमा डुबिन पास जीवन भोग्दै
जाने हो प्रिय जीवन भोग्दै जाने हो प्रिय त्यसैमा नल्झी बस्दा म त मर्छु भुलाई प्रिय समय अनुसार चल्न सिक त्यसैसँग ढल्न सिक ओ ओ ओ समय अनुसार चल्न सिक त्यसैसँग ढल्न सिक आगो जस्तो नभौ प्रिय बत्ती जस्तो बल्न सिक मैले हार खाए प्रिय तिमीमा चाहिन्छ साहस जीवन भोग्दै जाने हो प्रिय जीवन भोग्दै जाने हो प्रिय त्यसैमा नल्झी बस्दा म त मर्छु भुलाई प्रिय म त मर्छु भुलाई प्रिय तिमी रोई बस्दा थ्याङ्क यू धन्यवाद धन्यवाद अब म टेक्सासबाट डालसबाट म छविजीलाई बोलाउँछु। उहाँ चाहिँ नि वर्षौंदेखि मन्दिरमा लाग्नु भएको छ। मन्दिरको पूजा समितिमा हुनुहुन्छ र हामी सबै उहाँप्रति चाहिँ अनुग्रही छौँ। सुरुदेखि पुरा एक्लै भिडेर लाग्नु भएको थियो, अहिलेसम्म पनि लागिरहनु भएको छ। अहिले महासचिव के उपाध्यक्ष हुनुहुन्छ हैन र भाग लिइराख्नुहुन्छ। चपीजी जाओस्। मेरो आवाज सुनिया छ? नमस्कार सबैजनालाई। सुनिया छ। म छवि चापागाई। म विगत 13 वर्षदेखि अमेरिकाको डालसमा बस्दै आएको छु र नेपालमा चितवन हो मेरो। र दाइले अलिकति कुरा उठाइहाल्नु भयो। म अमेरिकाको टेक्सासमा बन्दै गरेको बुद्ध तथा श्री पशुपतिनाथ मन्दिरको हामी जुन प्रोजेक्टमा छौँ त्यो प्रोजेक्टको मैले अहिले महासचिवको रूपमा मैले विगत 7 वर्षदेखि म निरन्तर त्यहाँ काम गरिरहेको छु। र आज सबै साहित्यिक मित्रहरूलाई मेरो साहित्यिक अभिवादन र नेपालदेखि न्युजिल्यान्डसम्मका अमेरिकासम्मका साथीहरूलाई चाहिँ जोड्ने आयोजक साथीले पहल गर्नुभयो, त्यसमा सबैले आभार व्यक्त गर्न चाहन्छु। र म नियमित लेख्दिनँ, म कताकति फाटुफुट्ट लेख्ने गर्छु। र मेरो कविताको शीर्षक छ धृतराष्ट्रको समाप्ति र न्यायको प्राप्ति। मैले यसलाई अलिकति अगाडि र पछाडि जोड्न खोजेको छु। धृतराष्ट्रको समाप्ति र न्यायको प्राप्ति। बन्दाबन्दीको अवस्था छ, हामी बाबु छोरी सँगै छौँ तर आफ्नै आफ्नै धुनमा। बन्दाबन्दीको अवस्था, हामी बाबु छोरी सँगै छौँ तर बन्दा आफ्नै आफ्नै धुनमा। म टेलिभिजनको पर्दामा महाभारत युद्ध अनि अभिमन्युको हत्या हेर्दैछु। छोरी फोनको सामाजिक सञ्जालमा वर्तमान जल्दो बल्दो समाचार हेर्छे। म कुरुक्षेत्रको दृश्य देख्छु। ऊ समाज बीचको द्वन्द्व, रङ्ग बीचको द्वन्द्व, जाति बीचको द्वन्द्व देख्दछ। म कौरव पक्ष पाण्डव पक्ष दुई प्रतिपक्षी देख्छु। ऊ जाति ठुलो जाति सानो जाति, सेतो वर्ण कालो वर्ण, यो धर्म ऊ धर्म, यो गरिब यो धनी, यो न्याय यो अन्यायका पक्षहरू देख्ने गर्छे। म अन्यायको पक्षमा लडेका पाण्डवहरूलाई प्रेम गर्छु। म अन्यायको विरुद्धमा लडेका पाण्डवहरूलाई प्रेम गर्छु। ऊ
एक मुटु र अर्को मुटु बीचको प्रेमलाई प्रेम गर्छे, एक रंग र अर्को रंग बीचको प्रेम गर्छे, एक जाति र अर्को जाति बीचको प्रेमलाई माया गर्छे। म कौरव पक्षले गरेको ज्यादतीको खैरो खन्छु, म कौरव पक्षले गरेको ज्यादतीको खैरो खन्छु। ऊ समाजभित्रको अन्धविश्वास, रंगभेद, जातिभेद, धर्म बीचको ज्यादतीको उछितो काट्छे। त्यसो त म एक्लै युद्ध मोर्चामा होमिने दुस्साहस गर्ने अभिबन्धुको पनि आलोचना गर्छु। ऊ समाजको नियम उल्लङ्घन गर्ने, कानुनको विरुद्धमा चल्ने, बाल विवाहको मञ्चन गर्ने, धार्मिक आस्थाको मान मर्दन गर्ने खराब संस्कारको आलोचना गर्छे। म चारैतिरबाट महारथीहरू घेरेर गरिएको हत्या देख्छु। तर ऊ सारा गाउँ नै मिलेर उल्टिएर गरिएको हत्या, सुरक्षाकर्मीको भेषमा रोडमा गरिने हत्या, कानुनलाई हातमा लिएर घर घरमा टोल टोलमा गरिने निर्दयी हत्याहरू देख्दछे। यही नै छ हामी दुई पुस्ताको अन्तर। मेरो मन पौराणिक कथातिर जान्छ, तर ऊ वर्तमान समाज, वर्तमान रङ्गभेदी समाज, युद्धरत समाज र जातिभेदी समाजतिर मन लगाउँछे। त्यसैले आज पनि उसले जातीय महाभारत हेर्छे, जातीय धार्मिक महाभारत हेर्दैछे, क्षेत्रीय महाभारतहरू हेर्दैछे, रङ्गभेदी महाभारत हेर्छे र सामाजिक महाभारतका कुराहरू गर्छे। आज समाजमा धृतराष्ट्ररूपी अन्धो नेतृत्व, भीष्म पितामह रूपी मौन कानुन, द्रोणाचार्य रूपी निरीह शिक्षा प्रणाली, कर्ण रूपी स्वार्थी समाज र दुर्योधन रूपी शोषण र अन्याय अत्याचारहरू कायम छन्। त्यसैले हामी दुवै प्रतीक्षारत छौं कृष्णद्वारा निर्देशित अर्जुनको न्यायको स्वर, भीमको विश्वासको गराहा, दुर्योधनको सफाया, भीष्म पितामहको दहन, द्रोणाचार्यको कायापलट र अन्त्यमा धृतराष्ट्रको समाप्ति र न्यायको प्राप्तिको प्रतीक्षामा छौं। त्यसैले हामी प्रतीक्षारत छौं अर्जुनको न्यायको स्वर, भीमको विश्वासको गराहा, दुर्योधनको सफाया, भीष्म पितामहको दहन, द्रोणाचार्यको कायापलट र अन्तमा धृतराष्ट्रको समाप्ति र न्यायको प्राप्तिमा छौं। धन्यवाद। धन्यवाद कवि सरलाई। एकदमै हामीले पनि आगामी अङ्कमा न्युजिल्यान्ड साहित्य समाजले जुन नेपालमा विद्यमान जातीय विभेदको समस्या छ त्यसका विषयमा थोरै बोल्नको लागि एउटा साहित्यिक कार्यक्रम पनि गरेका छौँ। हजुरको यस रचना सँगसँगै त्यो पनि मलाई याद आएर हजुरहरूलाई पनि सम्झाउन मन गरे। कृपया हजुरहरू कसैले नेपाली साहित्य समाजको फेसबुक पेज मा जानुभएको छैन भने कृपया त्यहाँ गएर लाइक गरिदिनु होला। हाम्रा आगामी कार्यक्रमहरू पनि हेरिदिनु होला। कवि सरलाई फेरि पनि धन्यवाद दिँदै म न्युजिल्यान्डबाट नारद कुँवर सरलाई म जोड्न चाहन्छु। न्युजिल्यान्डको क्राइस्टचर्चमा हुनुहुन्छ उहाँ। नारद कुँवर गैर आवासीय नेपाली सङ्घको उहाँ सचिव पनि हुनुहुन्छ। नारद सरलाई स्वागत छ। त्यसपछि भगवतीजीको है। नमस्कार सबै साथीहरूलाई। नेपाली साहित्य समाजले हामी सबै साहित्यप्रति इन्ट्रेस्ट राख्ने साथीभाइहरूलाई संयोजन गर्ने विशेष पहलमा सञ्जयजी र प्रभातजीको योगदानको म कदर गर्दै आजको यो कार्यक्रममा मेरो एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ आज नेपाली आफ्नै देशतिर फर्कँदैछ। देश देशान्तरका सीमा रेखाहरू चिर्दै, देश देशान्तरका सीमा रेखाहरू चिर्दै धेरै टाढा टाढा पुगिएछ। सँगै धड्किने मुटुहरू छोड्दै, कलिला पैतालामा टाँसिएका माटोहरू छोड्दै, कलिला पैतालामा टाँसिएका माटोहरू छोड्दै सामर्थ्य र कर्महरू बोकी अवसरहरूको खोजीमा, सामर्थ्य र कर्महरू बोकी अवसरहरूको खोजीमा यहाँ हरेक दिनहरू बित्छन् घण्टा घण्टाको हिसाब किताबमा, साताहरू बित्छन् अनि बित्छन् महिना र वर्षौं कर्मको खेलमा। मानिलिउँ गुडिरहने एक मसिनको नाम हो जिन्दगी।
विदेशको बसाई कर्मको खेलमा मानिलिउँ गुडिरहने एक मसिनको नाम हो जिन्दगी। अनायस आज भोलि थकित थकित छ यो तन, अनायस आज भोलि थकित थकित छ यो तन, तर्सित तर्सित छ यो मन। सायद कोरोनाको पीडा देखेर होला हजारौं माइल हिँड्दै मातृभूमिका काखमा, मातृभूमिको काख खोज्ने सन्तानहरूको पीडा। हजारौं माइल हिँड्दै मातृभूमिको काख खोज्ने सन्तानहरूको पीडा। न खानु न सुत्नुको ठेगान, न मर्नु न बाँच्नुको ठेगान। नदीको बेगमा पनि होमिँदै पुगेका छन् मातृभूमिको काखमा, नदीको बेगमा पनि होमिँदै पुगेका छन् मातृभूमिको काखमा। देश बाहिर देशभित्र अव्यवस्थित क्वारेन्टिनको शिकार हुँदै, अव्यवस्थित क्वारेन्टिनको शिकार हुँदै पुगेका छन् आफ्नै आमाको काखमा। एकातिर कोरोनाको पीडा, एकातिर कोरोनाको पीडा, अर्कोतिर लुटिँदै गरेको नेपाल आमाको अस्मिता। कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्ना सन्तानहरूलाई खोजी सुसाइरहेको बेला, कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्ना सन्तानहरूलाई खोजी सुसाइरहेको बेला आफू बच्ने र आफ्नो समुदाय बचाउने, आफू बच्ने र आफ्नो समुदाय बचाउने अनि नेपाल आमाको अखण्डता बचाउने संकल्प बोकेर आज नेपाली आफ्नै देशतिर फर्कँदैछ, आज नेपाली आफ्नै गाउँतिर फर्कँदैछ। विदेशलाई चिन्दै, आफ्नै देशलाई चिन्दै, विदेशलाई चिन्दै, आफ्नै देशलाई चिन्दै आफूले विश्वास दिएका नायक र खलनायकहरूलाई चिन्दै आज नेपाली आफ्नै देशतिर फर्कँदैछ, आज नेपाली आफ्नै देशतिर फर्कँदैछ। धन्यवाद। अब भगवती पौडेल, भगवती जीको किताब कविता सङ्ग्रह स्रष्टा साँझले प्रकाशन गर्दैछ। फाइनल भइसक्यो, अब 1-2 हप्ताभित्रमा प्रिन्ट आउट भएर बाहिर पनि निस्किन्छ। उहाँ हाम्रो आइएनएलएसमा हुनुहुन्छ यताको, र हामीसँग पनि त्यसरी नै सहभागी हुनुहुन्छ। धेरै अगाडिदेखि साहित्यिक क्षेत्रमा भाग लिइराख्नु भएको छ। ल भगवतीजी जाओस्। आवाज आएन। अनम्युट गर्नु पर्यो। आयो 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 आयो। किन फेरि यहाँ फेरि पनि आइरहेछ के त्यो उ हैन, केही छैन, आइरहेछ। भएन, तपाईले अनम्युट भएन, फेरि गर्नुस्। भयो भयो। ल ठिक छ। नमस्कार है, हार्दिक नमन। म डालस टेक्ससदेखि नेपालमा अर्या हाँची। मैले चाहिँ आज कविता सुनाइन, मैले यहाँहरूलाई गजल सुनाएँ। यही हिजो आजकै सन्दर्भमा लेखिएको गजल छ, म वाचन गर्ने कोसिस गर्छु। ए जिन्दगी बिस्तारै चलिदे है, ए जिन्दगी बिस्तारै चलिदे है, गाण्डीव र धनुष भिर्न बाँकी छ। तालिम लिँदैछु बाण चलाउन, मैदानको शत्रु गिर्न बाँकी छ। ए जिन्दगी बिस्तारै चलिदे है, गाण्डीव र धनुष भिर्न बाँकी छ। तालिम लिँदैछु बाण चलाउन, मैदानको शत्रु गिर्न बाँकी छ। विदेशी क्वारेन्टाइनमा थुनिएकी श्रमिक हुँ बिन्ती छ, विदेशी क्वारेन्टाइनमा थुनिएकी श्रमिक हुँ बिन्ती छ। खान नदेऊ तलब देऊ,
खाना नदेऊ तलब देऊ बा आमाको वृद्ध भत्ता तिर्न बाँकी छ। ए जिन्दगी बिस्तारै चलिदे है, गाण्डीव र धनुष भिर्न बाँकी छ। तालिम लिँदैछु बाण चलाउन, मैदानको शत्रु गिर्न बाँकी छ। सत्ताको उन्मादमा रम्नेहरू जोगाउनु छ त्यहाँ परदेशबाट। सत्ताको उन्मादमा रम्नेहरू जोगाउनु छ त्यहाँ परदेशबाट। हेर्दा हेर्दै कोरोनाको जिउ छिरिसक्यो, हेर्दा हेर्दै कोरोनाको जिउ छिरिसक्यो। अब पुच्छर छिर्न बाँकी छ। ए जिन्दगी बिस्तारै चलिदे है, गाण्डीव र धनुष भिर्न बाँकी छ। तालिम लिँदैछु बाण चलाउन, मैदानको शत्रु गिर्न बाँकी छ। अब अन्तिम शेर। श्रमिकको पसिनामा रोग टाँसिन्छ, श्रमिकको पसिनामा रोग टाँसिन्छ, पैसामा टाँसिँदैन। श्रमिकको पसिनामा रोग टाँसिन्छ, पैसामा टाँसिँदैन। उही पसिनाको गन्ध सुँगाउन आफैले देश फिर्न बाँकी छ। उही पसिनाको गन्ध सुँगाउन आफैले देश फिर्न बाँकी छ। हे जिन्दगी बिस्तारै चलिदे है, गाण्डीव र धनुष भिर्न बाँकी छ। तालिम लिँदैछु बाण चलाउन, मैदानको शत्रु गिर्न बाँकी छ। धन्यवाद। धन्यवाद भगवतीजी। एकदमै राम्रो गजल, सान्दर्भिक पनि छ, मार्मिक पनि छ। अहिले हामी यस कार्यक्रमको धेरै नै उत्तरार्धमा आइसकेका छौँ। प्रभात सर, हामी फेरि पुनरुक्ति हुन सक्छ, फेरि दोस्रो त चरण नजाला हैन? अब 1.5 घण्टा भइसक्यो। अब हामी जति छौँ अब सकिँदैन होला। अब चाहिने समयले हामीलाई साथ देला जस्तो लागेन। एक एकवटा सबैजनाले रचना पढ्यो, त्यति नै गरौँ है। हामीसँग यहाँ एकजना हुनुहुन्छ SMBAS, उहाँको नाम चाहिँ म थाहा पाउन सकिनँ, तर त्यसबिचमा म न्युजिल्यान्ड। हजुर, सफुल कोइरालाको नाम आएन। अनि त्यसबिचमा म न्युजिल्यान्डबाट हुनुहुन्छ 2-3 जना छौँ बाँकी हामी। विष्णु श्रेष्ठ बहिनी हुनुहुन्छ, न्युजिल्यान्डको क्विन्स टाउन, एकदम सुन्दरी नगर हो त्यो। बहिनी पनि नयाँ विद्यार्थी हुनुहुन्छ न्युजिल्यान्डमा, उहाँलाई म कनेक्ट गर्न चाहन्छु। कृपया विष्णु श्रेष्ठ तपाईँको अनम्युट गर्नु होला। नमस्कार सबैजनालाई, सम्पूर्ण साहित्यिक अग्रजहरूमा मेरो नमस्कार। आज म क्विन्सटाउन न्युजिल्यान्डदेखि र मेरो नेपाल स्थित घर पोखरादेखि सम्पूर्ण अग्रजहरूबाट आज साहित्यिक सृजनाहरू सुन्न पाउँदा आफूलाई एकदमै गर्व लागिरहेको छ र केही सिक्न पाउँदाखेरि आफूलाई खुसी लागेको छ। र मैले एउटा सानो कविता लिएर आएको छु आजको लागि, जुन मैले टिटी.com मा पनि प्रकाशन गर्दै आइरहेको छु। र मेरो कविता हिजोका सपना शीर्षकमा प्रकाशित भएको थियो। आँखा चिम्लेर आफैमा हराइरहेको छु, आँखा चिम्लेर आफैमा हराइरहेको छु, एक्लै हाँस्दै कराइरहेछु। प्रत्येक पाइलामा तिमीले दिएको साथ, प्रत्येक पाइलामा तिमीले दिएको साथ, अनि मिठो बोलीमा अल्मलिरहेछु। बिहानीको झुल्के किरणले स्पर्श गर्दा, बिहानीको झुल्के किरणले स्पर्श गर्दा, झसङ्ग बिउजिँदा तकिया समाइरहेछु, झसङ्ग बिउजिँदा तकिया समाइरहेछु। हिजोका ती सपना सम्झेर, हिजोका ती सपना सम्झेर आज पनि तिम्रै प्रतीक्षामा रमाइरहेछु, आज पनि तिम्रै प्रतीक्षामा रमाइरहेछु। मेरो मोबाइलको तिम्रो फोटो हेर्दै, मेरो मोबाइलको तिम्रो फोटो हेर्दै आफैलाई सम्हालिरहेछु, आफैलाई सम्हालिरहेछु। सधैँ दिन एकै नासे कहाँ हुन्छ र भन्दै, सधैँ दिन एकै नासे कहाँ हुन्छ र भन्दै गहभरि आँसु बनाई लुकाइरहेछु, गहभरिका आँसु लुकाइरहेछु। धन्यवाद। आजलाई यति नै छोटो नै छ।
धन्यवाद। अब मैले अब यसो हेर्दाखेरि टेक्सासबाट हामी 3 जना बाँकी छौँ, सकुलजी, शशीजी र अनि ओक्लाहामाबाट हुनुहुन्छ विश्वराजजी। उहाँ चाहिँ नि हाम्रो स्रष्टा समाज स्थापना गर्दाखेरि हामी 3 जना थियौँ, त्यही भएर उहाँलाई मैले लास्टमा बोलाउँछु। यसपछिको पालो छ सकुलजीको। सकुलजी। धन्यवाद। मैले एउटा व्यङ्ग्यात्मक कविता लिएर आएको छु आजको लागि। कविताको नाम छ अनलाइन। आजभोलि यस्तो के भएको, आजभोलि यस्तो के भएको, अनलाइनले यो दुनियाँ खाएको, अरू सबलाई लाग्ने गल्ने, यसलाई चाहिँ कोरोना किन नलाएको। मिट अनलाइन, सिट अनलाइन, हुँदा हुँदा त अब इट पनि अनलाइन। तै अब शौच पनि अनलाइनमै गर्न पाए, तै अब शौच पनि अनलाइनमै गर्न पाए। नमुखलाई टेन्सन, न तलतिर शास्ति, वा अनलाइन, त्यसपछि त सधैँ मस्ती मस्ती। अस्ति कपाल काट्न दोकान गएको, अस्ति कपाल काट्न दोकान गएको, साउरीले सोधिन् अनलाइनमा नाम चढाएको। सोचे अनलाइनमै काट्नु पर्ला, एउटा एप्स बनाएर राख्नु पर्ला। अनलाइनमै खेत रोप्ने, अनलाइनमै काट्ने, अनलाइनमै चिरफार गर्ने, अनलाइनमै फाट्ने। ए रातै यो जन्तु कहाँबाट तल झरेको, बल्ल बुझ्दैछु यो त मोबाइलबाट पो सरेको। तै अब देवताहरूको पनि एउटा एप्स नै बनाऊ। आगो पानी हावा जे चाहिए पनि अनलाइन नै फेरौँ। अनलाइन नै बिहे गरौँ, बच्चो पनि अनलाइन वाला। अनलाइन नै बिहे गरौँ, बच्चो पनि अनलाइन वाला। अब के को रनको, बोक्यो मोबाइल मार्यो फोनको। अनलाइन नै स्वर्ग अनि अनलाइन नै नर्क बनाऊ। अनलाइन नै स्वर्ग अनि अनलाइन नै नर्क बनाऊ। एप्स खोलौँ, बैतरणी पार गरौँ, एप्स खोलौँ, बैतरणी पार गरौँ। धन्यवाद। अब मैले शशीजीलाई बोलाएँ। शशीजी हाम्रो लायन्स क्लबको पहिलेको पास्ट प्रेसिडेन्ट पनि हो, अनि लायन्स क्लबले वर्षको एउटा कविता समारोह गर्छ, त्यसलाई लिड गरिराख्नु भएको छ। र हाम्रो यहाँको एउटा साहित्यिक उसमा निकै पढ्ने मात्रै होइन र त्यो विश्लेषक जसको भूमिका खेल्नु भएको छ उहाँले। ल शशीजी, उहाँ अनलाइन हुन्छ? ए हुन्छ। तपाईँ म्युट अनम्युट गर्नुहोस्। ल भयो। हजुर नमस्कार, म शशी भट्टराई। क्यामेरा मिलाइदिनु न सर। हजुर थोरै हजुरको अनुहार देखिएन। ए सरी, म टेक्सास फोर्ट वर्थ सहरबाट, नेपालमा मेरो घर चाहिँ जलेश्वर। करिब 12-13 वर्षदेखि म यहाँ छु। र प्रभात दाइले ठिकै भन्नुभयो, साहित्यप्रति रुचि भएको मान्छे हो म। साहित्यमा चाहिँ एउटा चाहिँ के भन्छ सुविधा के छ भने हामीले सम्बोधन एकजनालाई गरिरहेको हुन्छौँ, तर हाम्रो चाहिँ के प्रहार चाहिँ अर्कोतिर भइरहेको हुन्छ। अब त्यो के भन्छ देवराज न्यौपानेजीको भावनासँग मैले पनि आफ्नो भावनालाई जोड्नको लागि पहिले चाहिँ 4 लाइन भनिहाल्छु। पावरको अभिमान किन गर्छौ मानव, पावरको अभिमान किन गर्छौ मानव, एक दिन तिम्रो पावर झर्छ। कंस मरे, रावण मरे, तिमीले पनि त मर्नु पर्छ। अब एउटा सानो कविता छ मेरो, म धेरै समय लिन्न, कृपया ध्यान दिएर सुन्नु होला। मेरो आवाज आइरहेको छैन? ठिक छैन आवाज? ठिक छ। हजुर। त्यो बिजुलीको खम्बा, त्यो बिजुलीको खम्बा, त्यो समीको गाछी, त्यो बिजुलीको खम्बा, त्यो समीको गाछी, जहाँ कुर्थ्यौ मलाई तिमी, शान्त तलाउको पानी छ साक्षी। त्यो बिजुलीको खम्बा, त्यो समीको गाछी, जहाँ कुर्थ्यौ मलाई तिमी, शान्त तलाउको पानी छ साक्षी। त्यो स्कुलको कोलाहल, त्यो स्कुलको कोलाहल, कक्षा कोठाको एकान्त कुना, तिम्रो भावपूर्ण आँखाहरू भन्दै थिए अन्तर्मनको आवाज सुन, अन्तर्मनको आवाज सुन। त्यो स्कुलको कोलाहल, कक्षा कोठाको एकान्त कुना, तिम्रा भावपूर्ण आँखाहरू भन्दै थिए अन्तर्मनको आवाज सुन। मेरा यी बहिरा कानहरू, मेरा यी बहिरा कानहरू, तिम्रा ती स्पष्ट बोली सायद तिमीलाई
लाग्दो हो म आउँछु भोलि, तर तिम्रो ती इच्छाहरूले निकास कहिले पाएन, तर तिम्रा ती इच्छाहरूले निकास कहिले पाएन। सायद तिमी अझै त्यही छौ त्यो, तर त्यो भोलि कहिले आएन, तर त्यो भोलि कहिले आएन। धन्यवाद। धन्यवाद। अब सञ्जय जी। हामी न्युजिल्यान्डबाट अब मेरो विचारमा 2 जना बाँकी हुनुहुन्छ, एकजना म जोडेर। श्रीधरजीले भन्नुभयो। हजुर, श्रीधर बस्नेत सरलाई चाहिँ म जोड्न चाहे। श्रीधर बस्नेत सर हाम्रो न्युजिल्यान्डमा साहित्यको क्षेत्रमा उहाँ एकदमै सक्रिय खम्बा हुनुहुन्छ। न्युजिल्यान्ड नेपाली साहित्य समाज संस्थापक सल्लाहकार, अहिले पनि सल्लाहकार, नेपाली कम्युनिटीमा पनि एकदमै एक्टिभ हुनुहुन्छ श्रीधर सर। म उहाँलाई माइक दिन्छु। सुनिन्छ है? हजुर। नमस्कार। यो धेरै साहित्य अनुरागीहरूलाई यसरी एकै ठाउँमा जोड्ने प्रयास गर्नुभएकोमा प्रभातजी, सञ्जय भाइ, नेपाली साहित्य समाज सबैलाई धन्यवाद छ। मेरो सानो एउटा कविता अहिलेकै सन्दर्भमा। हामी स्वाभिमानी जातिहरू, हे स्वाभिमानी जाति भन्नेहरू, आज तिम्रो जरुरी परीक्षा छ। पुर्खाले नाङ्गो पाउ र भोको पेटले लडेको युद्ध र जितेको भूमि तिम्रो स्वाभिमानको कसीमा घोटिँदैछ। फेरि पनि चुक्यौ भने, ठाडो शिर झुक्यौ भने, छातीभित्र कोरेको मानचित्र धुमिल हुनेछ। दासताको भुमरीभित्र पस्नेछौ, फस्नेछौ। झन्डा र डन्डा बोकेर अगाडि लाग्नेहरू, तिम्रो मौनता र दोधारे चालमा कतै स्वाभिमान लडखडाएर ढल्ने त छैन। लाग्छ कतै तिमीले इमान गुमायौ कि, मानचित्र घटाएर जुवाको खालमा राख्यौ कि। हे सारा स्वाभिमानी जाति भन्नेहरू, बुझिराख सह अस्तित्वको सीमा नाग्नेहरूको जाललाई, बुझिराख सह अस्तित्वको सीमा नाग्नेहरूको जाललाई र भित्रै भित्रै धमिरा बनेर कोरोना भन्दा खतरा तिनका चाललाई। धन्यवाद। कस्तो मिठो श्रीधर सर, थ्याङ्क यू। अब मैले हाम्रा स्रष्टा साँझका हामी 3 जना छौँ यसमा। म, हाम्रो विश्वराजजी र वैकुण्ठजी। आज वैकुण्ठजी आउन पाउनु भएन। विश्वराजजी उहाँ पहिले पढाउनुहुन्थ्यो। 7-8वटा किताब निकालिसक्नु भएको छ। अर्थ विज्ञ हो, त्यसमा पनि लेखिराख्नुहुन्छ। साहित्यमा कविता, कथा लेख्नुहुन्छ। गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ। भोजपुरी र अर्को कुनै केमा पनि उहाँको किताब निस्किँदैछ। तसर्थ अब ल मैले विश्वराजजीलाई बोलाएँ। नमस्कार, म विश्वराज अधिकारी। अहिले पनि पढाउनुहुन्छ? हजुर, म कलेजमा पढाउँछु, यहाँ ओक्लाहोमा सिटी कम्युनिटी कलेजमा पढाउने हो। म सर्वप्रथम त आयोजक द्वय हाम्रो प्रभात सर अनि सञ्जयजीलाई मैले एकदमै हृदयदेखि धन्यवाद दिन चाहे। यति राम्रो अवसर जुटाएर यतिजनालाई, हामी न्युजिल्यान्डदेखि अलिकता चाहिँ त्यति सम्पर्कमा थिएनौँ। कस्तो भनौँ न किसिमले उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूको अभिव्यक्ति पनि सुन्न पाइयो र साथै यहाँ सहभागी सबैजनालाई म चाहिँ स्वागत गर्न चाहन्छु। यसरी हामी सबैजना भेला भएर एकअर्कालाई सुनिरहेका छौँ। त्यसमा यति अमूल्य समय दिएर यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। मलाई थाहा छ एकदमै यहाँको समय अमूल्य छ। आफ्नो जरुरी काम छोडेर यहाँ आउनुभएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद। र म आफ्नो रचना अब वाचन गर्न जाँदैछु। मेरो एउटा कविता छ र मेरो कविताको शीर्षक हो यो साटे त्यो साटे। कहिले के साटे, कहिले के साटे, साटेर नै यो जीवन काटे। परिवार, आफन्त, समाज दिएर सन्तोष साटे, गाउँ दिएर सहर साटे, देश दिएर सुखसाल साटे, संस्कृति भाषा भेष दिएर धन साटे, चाड पर्व परम्परा दिएर मन साटे, साटेर नै यो जीवन काटे। कहिले के साटे, कहिले के साटे, साटेर नै यो जीवन काटे। असीमित सत्व दिएर सीमित सजिलो साटे,
सत्य र यथार्थ दिएर अविरल सपना साटे, साटेर नै यो जीवन काटे। कहिले के साटे, कहिले के साटे, साटेर नै यो जीवन काटे। विश्वास दिएर भ्रम साटे, विश्वास दिएर भ्रम साटे, कर्म दिएर अविरल मर्म साटे, साटेर नै यो जीवन काटे। कहिले के साटे, कहिले के साटे, साटेर नै यो जीवन काटे। वयस दिएर उमेर साटे, वयस दिएर उमेर साटे, धन दिएर ऋण साटे, साटेर नै यो जीवन काटे। यो साटे त्यो साटे, यो जीवनमा के साटे, के साटे। कहिले के साटे, कहिले के साटे, साटेर नै यो जीवन काटे। उत्तर दिएर अनगिन्ती प्रश्न साटे, साटेर नै यो जीवन काटे। कहिले के साटे, कहिले के साटे, साटेर नै यो जीवन काटे। धन्यवाद। धन्यवाद। ल अब को बाँकी कोही हुनुहुन्छ हाम्रो? अकुलजी भइसक्यो नि। कोही हुनुहुन्छ बाँकी? मेरो विचारमा अब तपाईँ अनि अन्त्य गर्ने। ल मेरै पालो आयो त? ल ठिक छ। सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। म सञ्जय शान्ति सुवेदी, न्युजिल्यान्डमा बस्छु। विगत 5 वर्षदेखि नेपालमा गएर पोखरा साहित्यको विषयमा म कविता र लघुकथा लेखनमा रुचि राख्दछु। म झोक चल्दाखेरि लेख्ने खालको परे। प्रकाशित कृति अहिलेसम्म केही पनि छैन, प्रकाशन एउटा कृतिको लागि तयारी गरेको छु। मेरो कविताको शीर्षक छ विदेशिएको कि बिकिएको राष्ट्रवादी। यो चाहिँ कविताले नै सबै कुरा भन्छ। बिकिएका राष्ट्रवादीहरू देशैभरि सल्बलाएका छन्। कोही गरिबहरूको मसिया बन्छन्, कोही नागरिक अगुवा, कोही सञ्चार गृहको मालिक, कोही दलाली व्यापारी, त कोही कालो बजारी, कोही बन्छन् प्राध्यापक, त कोही बन्छन् प्राज्ञ, कोहीलाई बनाइन्छ विज्ञ। कोही जनजातिका नेता, कोही मनमानीका नेता, केही धर्मका नेता, कोही युद्धका नेता। के गर्नु भनेर गरिबका नेता, ऊ स्वतन्त्रताको सेनानी दलाली गर्छ, भ्रष्ट छ जनताको खान्छ नुन। सोझो गर्छन् त्यता विदेशीले सीमा मिच्दा, वा फिरङ्गीको प्रिय बनी बिकेको छ जो सबैभन्दा उही कहलिन्छ राजनेता। बिकेका मानिस रहन्नन्, बिकेका मानिस रहन्नन्, उसका अनेक पदावली हुन्छन्। राजदूत, सल्लाहकार, कुलपति, रजिस्ट्रार, सञ्चारकर्मी वा पत्रकार, वकिल, न्यायाधीश, बुद्धिजीवी, अभियन्ता, त कोही कलाकार। बिकेका मानिस रहन्नन्, उनका अनेक पदावली हुन्छन्। रातो किताब पढाउलान्, शुभ सन्देश सुनाउलान्, टाई सुट भिराउलान्, मानव अधिकार र पहिचानको नाममा वाक स्वतन्त्रता र गरिबी उन्मूलन, वा पिआर, ग्रीन कार्ड र डिबी भन्दै अध्ययन, अनुसन्धान र अवसर या अनेक नाममा नथ्याएर लतारिँदैछन् राष्ट्रवादीहरू। त्यसैले बढ्दैछ सङ्ख्या, जताततै छन् बिकिएका राष्ट्रवादीहरू। हो जताततै छन् राष्ट्रवादीहरू, कोही विदेशिएका छन्। जय हिन्द भन्दै बुट बजार्ने, वा अनुदानमा पढ्दै मुख बटार्ने। पुल्चोक र महाराजगञ्जमा पढेका विदेशतिर छन् कति कति। शौखिन युद्ध लडिरहेछन् ती महान किबोर्ड वारियर। किबोर्ड वारियर भनेको चाहिँ काम नगर्ने, फेसबुकमा एसएसमा मात्र लेख्नेलाई किबोर्ड वारियर भन्ने एउटा वर्ड यहाँ चाहिँ लेखियो। हो ऊ विदेशिएको राष्ट्रवादी, उसको कहर पनि भिन्न छ। आफ्नो मैमत्ताको दोकान थाप्न, नवीन विचार चाहिँ लाग्ने भ्रमहरू आफ्ना लेखोट पुस्तक वा फेसबुक र ट्विटरका भित्तामा रङ्ग्याउँछ भरपुर। पुष्ट्याउन खोज्छ राष्ट्रवादी मुकुण्डो। नेपालले जन्माएको, पढाएको, हुर्काएको कर्तव्य विमूढ विद्वान युवा, पिआरधारी स्वेच्छाचारी हो उही। त्यही त हो ऊ विदेशिएको राष्ट्रवादी।
सबैलाई बिकिन हुन्न रहर, सबैलाई कहाँ रहर हुन्छ र, सबैलाई बिकिन हुन्न रहर, जो सक्दछ बाँच्न ऊ बिकिदिन्छ। नराम्रो यथार्थ यही छ, जो सक्दछ बाँच्न ऊ बिकिदिन्छ, जो बाँच्न सक्दैन ऊ केही गर्न, जो बिग्दछ ऊ ठाटिन्छ, जो सक्दैन ऊ झाकिन्छ। यसलाई रिपिट गरे, सबैलाई बिकिन रहर हुन्न, जो सक्दछ बाँच्न ऊ बिकिदिन्छ, जो बाँच्न सक्दैन ऊ केही गर्न, जो बिग्दछ ऊ ठाटिन्छ, जो सक्दैन ऊ झाकिन्छ। बिकेर जमेको राष्ट्रवादी फर्किन्न, निर्दो जब सक्षम हुन्छ बरु फर्किन्छ, लड्न बिकिएका राष्ट्रवादीसँग फर्किन्छ आफ्नै देश लड्न बिकिएका राष्ट्रवादी। धन्यवाद। सञ्जयजी, अब अन्त्यमा सञ्जयजी आइएलएस न्युजिल्यान्ड समाजको अध्यक्ष पनि हुनुहुन्छ, एनआरएन आइसिसी को साहित्यिक विभागको मेम्बर पनि हुनुहुन्छ, न्युजिल्यान्डमा धेरै एक्टिभ हुनुहुन्छ र एक किसिमले भन्दाखेरि अहिले एउटा नयाँ लहर ल्याउनु भएको छ। तपाईहरु सबैलाई धन्यवाद छ, अन्त्यसम्म दिनुभयो। दुई चारजना साथीहरूलाई अगाडि जानु थियो, उहाँले पहिले नै खबर गर्नुभएको थियो मलाई हामी अगाडि जान्छौँ भनेर। साह्रै राम्रो कार्यक्रम भयो। 15 मिनट ढिलो भए पनि 15 मिनट बढी गयो, तसर्थ 8 बज्नै लाग्यो यहाँ। सबैलाई धन्यवाद। र अब एउटै कुरा मात्रै के छ, हाम्रो कुरा भइरहेछ र यस्तै कार्यक्रम अरू अमेरिकामा भएको अरू राज्यसँग जोडिएर गर्ने अनि अन्य देशसँग पनि गर्ने भनेर साथीभाइहरूको कुरा चलिरहेको छ। 2-3 हप्तामा फेरि म तपाईहरुलाई फेरि सम्झिनेछु, फेरि बोलाउनेछु, फेरि यसरी नै जोडियौँला। धन्यवाद सबैलाई। म अन्तिममा एक लाइन जोड्न चाहे प्रभात सर, साहित्यको कुनै सीमा हुँदैन, हामी शब्दबाट जोडिने मात्र हो, तर पनि हामीसँग एउटा समानता के छ भने हामी सबै नेपाली भाव नेपालीपनले जोडिएका छौँ। तसर्थ स्रष्टा र साहित्यको कुनै एउटा सीमा नभएको कारणले हाम्रो पाठक अमेरिकामा पनि हुनुहुन्छ र अमेरिकाका स्रष्टाका पाठक न्युजिल्यान्डमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। तसर्थ यस्ता कार्यक्रमहरू हामी भविष्यमा पनि गरिरहन्छौँ र हामी गरिरहन सकौँ भन्ने आशा गरेको छु। प्रभात सर जस्तै पुलको सेतुको काम गरिदिनु हुने अरू र उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको लागि मात्र होइन, यो हाम्रो परिचय पनि भयो भन्ने म मान्दछु र भविष्यमा पनि यो हाम्रो भेटघाट साक्षात्कारलाई सम्बन्धको रूपमा अगाडि बढाउन इच्छुक छु। हामीसँग फेरि जोडिनुहुनेछ र हामी पनि जोड्ने अवसर पाउनेछौँ भन्ने सम्पूर्ण न्युजिल्यान्डमा रहनुहुने नेपाली स्रष्टाहरूको तर्फबाट धन्यवाद र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। सबैजनालाई म धन्यवाद दिन चाहन्छु है, फेरि पनि भेट्दै गरौँला। हस्, नमस्कार। थ्याङ्क यू सर। सबैलाई नमस्कार, सबैलाई नमस्कार, धन्यवाद।